सल्यानको शारदा नगर सरकारका नेतृत्व र जनतालाई जोड्ने कार्यक्रम जनतासँग मेयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिल्ली राज रावत। जनताका प्रश्न गुनासो र जिज्ञासा मेयरलाई सुनाउने र जनताप्रति थप जवाबदेही बनाउने यो कार्यक्रमको उद्देश्य हो। जनतासँग मेयर कार्यक्रमको दोस्रो अङ्क हो यो। शारदा नगरपालिका 12 का बासिन्दासँग हामीले यो कार्यक्रम गरिरहेका छौँ र यहाँका बासिन्दासँग हामी साक्षात्कार गर्नेछौँ। 12 नम्बर वडा कार्यालय रेशम जिउलामा रहेको कार्यक्रममा शारदा नगरपालिकाका मेयर प्रकाश भण्डारी, वडाध्यक्ष सुरेन्द्र बुढा, कार्यपालिका सदस्यहरू भगवती बोहरा, गोमा पोखरेल, सदस्यहरू उमलाल बस्नेत, बालाराम ओली, यामकला बिक, वडा सचिव सृजना विष्ट ओली र विभिन्न विद्यालयका विद्यालय व्यवस्थापन समिति सदस्यहरू, अध्यक्षहरू, शिक्षकहरू र कर्मचारीहरू र स्थानीय बासी गरी हामीसँग 3 दर्जनभन्दा बढी सहभागी हुनुहुन्छ। शारदा नगरपालिकाको सहयोगमा यो कार्यक्रम रियल भोइस मिडिया ग्रुपले तयार पारेको हो भने दियो अनलाइन टिभी एचडीमा हेर्न सकिन्छ र रेडियो तहलका एफएम 90.7 र 91.9 सुन्न सकिन्छ। आउनुहोस् सबैजनाले ताली बजाएर यो कार्यक्रमको सुरु गरौँ। जनतासँग मेयर कार्यक्रमको उत्पादनका हिसाबले महत्त्वपूर्ण मानिएको शारदाको किनारको छेउमै हामीले यो कार्यक्रम गरिरहेका छौँ। शारदा नदीको खेतीयोग्य जमिन छ भने नजिकै श्रीनगर बजार पनि रहेको छ। यहाँका कृषकका समस्या छन्, ती समस्या समाधान गर्नु छ र सरकारको लगानी विभिन्न क्षेत्रमा भइरहेको छ, लगानी कुन आधारमा भइरहेको छ त्यो पनि प्रश्न उठाउनु पर्नेछ हामीले। र किसानका लागि प्रविधिको प्रयोग भएको छ कि छैन, ज्ञान र सिपको विकास भएको छ कि छैन, शारदा नगरले शैक्षिक विकासमा कस्तो खालको योजना गरेको छ त, विभिन्न कार्यक्रमहरू पनि भएका छन्, शिक्षाका लागि विभिन्न तालिमहरू भएका छन्, गोष्ठी भएका छन्, स्वास्थ्यको क्षेत्रमा नगरपालिकाले स्थानीय स्तरमा पुगेर वृद्ध बुबाआमाको स्वास्थ्य चेक जाँच पनि गरेको छ र सामाजिक सुरक्षा भत्तालाई वडा तहसम्म पुर्याइरहेको पनि छ र सुरक्षा भत्तालाई वडा तहसम्म पुर्याउनलाई विभिन्न बैङ्कहरूसँग सहकार्य पनि गरेको छ। जनप्रतिनिधि भएका ठाउँमा विकास नहुन सक्छ, जनप्रतिनिधिहरू जहाँबाट जितेका छन् त्यहाँ विकास नहुन सक्छ, जनता जहाँ छन्, जनताको आवश्यकता जहाँ छ त्यहाँ विकास हुन सक्छ। हामीले अघि वडामा केही जनप्रतिनिधिले हामी वडा सदस्यहरू जहाँ जितेका छौँ तर त्यहाँ विकास भएको छैन, विकासका पूर्वाधार अन्य ठाउँमा गए, योपल्ट हामीले बजेट ल्याउन सकेनौँ, अरू जनताका माग पुरा गर्ने बेला हामीले सकेनौँ भन्ने कुरा पनि रहेको छ। बजारको नजिकै यो कार्यक्रम हामीले गरिरहेका छौँ, श्रीनगर बजारको नजिकै यो पुलले गर्दाखेरि यो बस्तीलाई बजारसँगै जोडिदिएको छ, श्रीनगरको बजारसँग। तर वडाको अधिकांश भूभाग यो विकाससँग छुन नसकेको कि यो प्रश्नहरू पनि छन्। र अटो भिलेज जस्तो नगरपालिकाले बजार व्यवस्थित गराउनका लागि यहाँ नगरपालिकाको मुख्य बजार केन्द्रमा बजार विस्तारको लागि र बजार विकासको लागि त्यहाँ बस पार्कका निर्माणको लागि व्यवस्थित बनाउन थाल्यो, त्यसपछि अटो भिलेज यहाँ बनाउनु पर्ने आवश्यकता पनि भयो, त्यसले बजारसँग झन् नजिक जोडेको भान भएको छ र यसले बजारको रूपमा विकास हुन्छ कि त एउटा भन्नेतिर पनि केन्द्रित भएको छ। अब सुरुमा 1 वर्ष बितिसकेको छ जनप्रतिनिधि भइसकेपछि मेयर साहबको, जनतासँग आउँदै गर्दाखेरि यो वडालाई कसरी चिन्नुहुन्छ त र 1 वर्षमा यो वडाका नागरिकका लागि के गर्नुभयो भनेर यहाँहरूको तर्फबाट मैले प्रश्न सोध्दैछु। मेयर साहब यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। मैले अघि भने यो वडालाई कसरी चिन्नुहुन्छ र 1 वर्षमा के गर्नुभयो? धन्यवाद। सर्वप्रथम म चाहिँ यो शारदा नगरपालिका वार्ड नम्बर 12 का सम्पूर्ण आदरणीय नगरवासीहरूलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले मतदान गरेर मलाई नगर प्रमुखका रूपमा चाहिँ यहाँहरूले मलाई पठाइदिनु भयो, म तपाईँहरूप्रति सधैँभरि आभारी छु। मैले पहिला पनि भन्ने गरेको छु, तपाईँहरूले जसरी चाहिँ एक दिन मेहनत गरेर मलाई 1 भोट हाल्नुभयो, त्यो 1 भोटको म सामाव्यास चाहिँ तपाईँहरूलाई बुझाउँछु भनेर भनेको थियो, त्यो अनुसार मैले आफ्नो कर्म गर्न सुरु गरेको छु। अब सर्वप्रथम मैले चाहिँ अब यहाँ मेरो छेउमा वडा अध्यक्षज्यू हुनुहुन्छ, हामीसँग चाहिँ यो शारदा नगरपालिका वार्ड नम्बर 12 मा चाहिँ 2 जना कार्यपालिकाको सदस्यज्यूहरू पनि हुनुहुन्छ र निर्वाचित सदस्यज्यूहरू पनि हुनुहुन्छ। विशेष गरी हामीले चाहिँ सबभन्दा पहिला चाहिँ शारदा नगरपालिकामा के गर्यौँ भन्नुभन्दा पनि पहिला
हाम्रो यहाँको आर्थिक अवस्था कस्तो छ भन्ने कुरा हाम्रो चाहिँ शारदा नगरपालिकाको टोटल बजेट कति छ भन्ने कुरा हामीले बुझ्नुपर्छ किनभने बजेटको आधारमा हामीले कति काम गरेका रहेछौँ भन्ने कुराको मूल्याङ्कन त्यसपछि तपाईँहरूले गर्नुहुन्छ एउटा स्थानीय तहको कुनै पनि अर्को स्थानीय तहसँग तुलना हुँदैन जस्तो कि हाम्रो यहाँको आर्थिक आम्दानीको स्रोत चाहिँ हामीले यो वर्ष 61 लाख रुपियाँ चाहिँ राजस्व सङ्कलन गर्न सक्यौँ भने यहाँ यस्ता चाहिँ पालिकाहरू पनि छन् जसको चाहिँ एक वर्षमा 2 लाख रुपियाँ 3 लाख रुपियाँ पनि आर्थिक आम्दानीको स्रोत भएको छैन राजस्व सङ्कलन हुन सकेको छैन भने यहाँ यस्ता पालिका पनि छन् जसले चाहिँ अरबौँ अरब पैसा चाहिँ आन्तरिक आम्दानीको स्रोत पनि बनाउँछन् त्यसले हाम्रो यो पालिको बजेट चाहिँ म यहाँहरूलाई बुझाउन चाहन्छु योपालि हाम्रो सङ्घीय समानीकरणतर्फको बजेट चाहिँ 11 करोड 50 लाख रुपियाँ छ भने प्रदेश समानीकरणतर्फको बजेट 1 करोड 33 लाख रुपियाँ हामीले आम्दानीको स्रोत चाहिँ योपालि हामी बढाउन सक्छौँ भनेर हामीले करिबन 2.5 करोड रुपियाँ प्रक्षेपण गरेका छौँ यो भनेको करिबन हामीले जति पनि विकासे कामहरू गर्छौँ बाटो बत्ती बिजुली पानी चाहे विकासे कामहरू अटो भिलेजको काम होला चाहे हामीले चाहिँ बाटा छेउमा बनाउने सोलर लाइटका कुराहरू होला शिक्षा स्वास्थ्य पर्यटन जति पनि कामहरू छन् हामीले यही 11 करोड 50 लाख रुपियाँ 1 करोड 33 लाखभित्र चाहिँ हामीले गर्नुपर्छ र हाम्रो आम्दानीको स्रोत भनेको हामीले चाहिँ परिकल्पना गरेको हो बजेट भनेको हामीले कल्पना गरेको चिज हो त्यसैले यो बिचमा हामीले थुप्रै राम्रो कामहरू गरेका छौँ जस्तो लाग्छ अब हामीले राम्रो गरेका छौँ कि छैनौँ त्यही कुरा बुझ्नको लागि आज तपाईँहरूको बिचमा आएका छौँ हामी योपालि हामीले गरेको शारदा नगरपालिकाको 12 नम्बर ओडा भनेको सबभन्दा राम्रो काम हामीलाई आफूलाई लागेको काम भनेको योपालि हामीले आफ्नै चाहिँ ओडाकारले बनाएका छौँ जसमा हाम्रो 50 लाख रुपियाँ बजेट विनियोजन भएको थियो अब शारदा नगरपालिकाका 12 नम्बर ओडावासीहरूले आफ्नै प्रशासनिक भवनमा गएर चाहिँ आफ्नो चाहिँ दैनिकी काम कर्तव्य चाहिँ त्यहाँ तपाईँहरू जोडिनु हुनुभयो दोस्रो कुरा हामीले यहाँका नागरिकको आर्थिक आम्दानीको स्रोत बढाउन सकिन्छ कि भनेर यो अटो भिलेजलाई चाहिँ एउटा बजारीकरणको रूपमा चाहिँ विस्तार गर्न सकिन्छ भनेर हामीले यसको सुरुवात गऱ्यौँ र यहाँहरूले आफ्नो आँखा अगाडि चाहिँ एउटा चाहिँ अटो भिलेज चाहिँ व्यवस्थित भएर काम भइरहेको तपाईँले देखिराख्नु भएको छ अर्को तेस्रो कुरा चाहिँ यो खोलाले तपाईँहरूले अलिकति बढी दुःख दिइरहेको भयो यो खोलालाई व्यवस्थापन गर्न सकिन्छ कि भनेर हामीले अहिले चाहिँ कामको थालनी गरिरहेका छौँ त्यति मात्रै होइन हामीले यसको मुहान सुरुवातमा तपाईँले देख्नुभयो शान्तिनगरबाट हामीले कामको सुरुवात गर्न सुरु गऱ्यौँ र यो सँगसँगै हामीले चाहिँ अब हामीले यहाँ गर्नुपर्ने अरू थुप्रै काम छन् कामहरू थुप्रै छन् तर हाम्रो बजेटको चाहिँ न्यून बजेटको कारणले चाहिँ यो सानसाना कामहरू चाहिँ अहिले वडा अध्यक्षले पनि त्यसलाई ब्रिफ गर्नुहुन्छ यहाँ हामीले सानसानो थुप्रै कामहरू गरेका छौँ र यो सँगसँगै यहाँहरूले महसुस गर्नुभएको अर्को चाहिँ यो मान्छेको जीवनस्तरमा यहाँलाई अलिकति सहज हुनसक्छ भनेर हामी निर्वाचित भएको 6ौँ दिनबाट हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता ओडामै अझ अलिकति पाएक पर्ने ठाउँमा सुरुवात गऱ्यौँ भलै रेशमजुलावासीहरूलाई त्यसले खासै फरक पर्दैन होला तर एउटा कल्पना गर्नुहोस् यो चाहिँ माथि चाहिँ यो कुनै अरू ओडाका जस्तो 11 नम्बर ओडाको रातामाटा बस्ने मान्छेहरू चाहिँ त्यो सामाजिक सुरक्षा भत्ता लिनलाई कहाँ जानु पऱ्यो भन्दा शीतलपाटी एउटा चाहिँ ब्याङ्कमा जानु पर्थ्यो उहाँहरूलाई कुन लेभलको राहत भएको छ होला अथवा हामीले चाहिँ अलिकति मथल्लो भेगमा चाहिँ हामीले अहिले टोललाई चाहिँ अलिकति बढी चाहिँ प्राथमिकता दिएर सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेका छौँ अर्को कुरा 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक अशक्त असहाय अपाङ्गहरूलाई हामीले घर घरमै स्वास्थ्य चाहिँ चेक जाँचको व्यवस्थापन मिलाएको छ जसले गर्दा उहाँहरूको आयु बलि बढाउन सकिन्छ कि भने हामीले त्यो काम गरिरहेछौँ आज चाहिँ स्वास्थ्यकर्मी साथीहरू घर घरमा गएर चाहिँ ट्रिटमेन्टको चाहिँ औषधि उपचारको काम गरिराख्नु भएको छ त्यति मात्रै होइन हामीले शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ भनेर यो वर्ष मात्रै हामीले थुप्रै शिक्षामा परिवर्तन हुने खालका कामहरू गऱ्यौँ सामुदायिक विद्यालयहरूमा आज आम नागरिकका चाहिँ हामीले रिठा बेचेर टिम्बुर बेचेर अदुवा बेचेर हामीसँग भएको चाहिँ मकै बेचेर हामीले हाम्रो छोराछोरीलाई चाहिँ बोर्डिङ स्कुलमा पढाइरहेका छौँ जहाँ चाहिँ हामीले चाहिँ बढीभन्दा बढी फी तिर्नुपर्छ तर राज्यले निःशुल्क रूपमा चाहिँ व्यवस्थापन गरेको सामुदायिक विद्यालयमा आज विश्वास प्रत्येक दिन घुम्दै गइरहेको छ र त्यहाँ चाहिँ हामीले बच्चा बच्ची नपठाउने भएका छौँ यो चाहिँ यो एक वर्षमा हामीले सामुदायिक विद्यालयलाई राम्रो बनाउन थुप्रै मिहिनेत गऱ्यौँ तपाईँहरूले त्यसको महसुस गर्नुभएको छ होला हामीले विज्ञ समूह गठन गरेर विद्यालयको अनुगमन गऱ्यौँ हामीले चाहिँ शिक्षा शाखा म स्वयं उपप्रमुख लगायत धेरै चाहिँ साथीहरू चाहिँ विद्यालयमा गएर चाहिँ अनुगमनको कुरा गऱ्यौँ त्यति मात्रै होइन हामीले यो चाहिँ एक वर्षमा 11 पटक चाहिँ हामीले शिक्षकहरूलाई तालिम दिएका छौँ जुन असम्भव प्राय जसो अरू धेरै पालिकाहरूले धेरै देशमा चाहिँ धेरै ठाउँ वर्षमा एउटा दुईवटा तालिमहरू दिने गरिन्थ्यो जसका कारण चाहिँ हामीले हाम्रो बच्चाबच्चीहरूलाई राम्रो शिक्षा दिन सकियोस् भनेर हामीले मन्टेसोरी ट्रेनिङदेखि लिएर पोषणयुक्त ट्रेनिङदेखि लिएर फर्स्ट एड सम्बन्धी तालिमदेखि लिएर बच्चाबच्चीलाई कसरी पढाउने भन्ने ज्ञानदेखि लिएर कम्तीमा अभिभावकहरूलाई चाहिँ अलिकति चाहिँ उहाँहरूलाई चाहिँ शिक्षाप्रति अलिकति अभिप्रेरित गराउनुपर्छ जगेर्ना चाहिँ गर्नुपर्छ भनेर हामीले चाहिँ अभिभावकलाई सम्म चाहिँ हुटुटी बनाउने खालको तालिमहरूको व्यवस्थापन गऱ्यौँ र हामीले चाहिँ रोजगारीसँग जोडिएका कुराहरूलाई चाहिँ हामीले दक्ष जनशक्ति बनाउनुपर्छ भनेर थुप्रै खालका तालिमहरूको व्यवस्थापन गऱ्यौँ त्यति मात्रै होइन
हामीले चाहिँ यो यो चाहिँ भनौं न अब यो चाहिँ राम्रो यो समाजलाई सकारात्मक रूपमा चाहिँ कन्भर्ट गर्न सकिन्छ भनेर हामीले गर्नुपर्ने थुप्रै कामहरू मध्ये हामी यसको थालनी गरिरहेका छौँ। यो पहिलो वर्ष भयो हामीले चाहिँ कम्तीमा कृषिसँग जोडेका थुप्रै कामहरू गरेका छौँ। अनुदानमा हामीले जो बिउहरू दिइरहेका छौँ यो बिचमा तपाईँहरूले बुझ्नुभयो लम्की स्किन डिजिज भन्ने एउटा चाहिँ रोग लाग्यो जसले चाहिँ गाई गोरुहरू भुतुभुतु चाहिँ मर्न थाले। त्यसको व्यवस्थापनको लागि चाहिँ हामीले चाहिँ अकस्मात कार्यपालिकाको बैठक बसाएर हामीले 10 लाख रुपियाँ पहिलो चरणमा विनियोजन गऱ्यौँ र भ्याक्सिनेसनको काम सुरु गऱ्यौँ। त्यस भएर हामीले फेरि अर्को 10 लाख विनियोजन गऱ्यौँ, त्यस भएर 7 लाख विनियोजन गऱ्यौँ, त्यस भएर विभिन्न वडाहरूको चाहिँ बजेट संशोधन गरेर हामीले त्यतातिर चाहिँ केन्द्रित भयौँ। त्यति मात्रै होइन, अब आम्दानीमा चाहिँ हामीले बढाउनुपर्छ, आम्दानी चाहिँ कम्तीमा आम्दानीको स्रोत बढाउनुपर्छ, कृषिको उत्पादनलाई बढाउनुपर्छ भनेर हामीले एउटा वडा एउटा कृषि प्राविधिक एउटा भेटनरी प्राविधिकको व्यवस्था गरी यस्ता थुप्रै कामहरू हामीले गरेका छौँ। यो चाहिँ अहिले समय अनुकूल तपाईँहरूले पनि हामीलाई चाहिँ प्रश्न गर्नु भने म त्यसको जवाब दिन्छु। हामीले गर्न खोजेको थुप्रै चिजहरू छ तर हामीलाई चाहिँ आर्थिक रूपमा अलिकति हाम्रो बजेट चाहिँ कम आउने र हाम्रो भूगोल यत्रो ठुलो शारदा नगरपालिकाका 15 वडा र करिबन तपाईँले हेर्नुभयो भने हाम्रो बजेट र छत्रीछोरी गाउँपालिका जसको 7 चाहिँ वडा छ करिबन उस्तै टाइपको बजेट छ। त्यसैले राज्यले चाहिँ हामीलाई पठाउँदाखेरि बजेट पठाउँदाखेरि पनि अलिकति चाहिँ अन्याय गरेको हो कि जस्तो हामीलाई फिल हुने, किनभने 15 वडा भएको सदरमुकाम भएको नगरपालिकामा पनि 11 करोड 50 लाख रुपियाँसँगै समानीकरणतर्फ पठाउने भने करिबन 10 करोड रुपियाँ चाहिँ 11 करोड 50 लाख रुपियाँ शारदा नगरपालिकामा करिबन 10 करोड रुपियाँ चाहिँ छत्रीछोरी गाउँपालिकामा भने यो अर्थ यो बिचमा चाहिँ एउटा विभेद भएको जस्तो हामीलाई फिल हुन्छ। त्यसैले हामीसँग जे मौजदात चाहिँ बजेट छ त्यो बजेटबाट हामीले थुप्रै काम गर्न खोजिरहेछौँ। अब हामीले चाहिँ यो बिचमा चाहिँ हामीले गर्न खोजेका थुप्रै कामहरू छन्, महिलालाई सशक्तिकरण गराउने, महिलालाई चाहिँ जीविकोपार्जनसँग जोडिएका कुराहरू गराउने, यो समाजमा भएको व्यतिथि कुरीति कुसङ्गतिका विरुद्धमा लड्ने अनि त्यस्तो खालको अभियान चलाउने, हामीले चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ या चाहिँ भनौँ न यो समाजमा हामीले चाहिँ यो कानुन सम्बन्धी ज्ञान दिने, यो तपाईँले जुन फोन बोकिराख्नु भएको छ एन्ड्रोइड फोन, त्यो एन्ड्रोइड फोन सम्बन्धी यहाँहरूलाई तालिम दिने अनि यो समाजमा भइरहेको चाहिँ विभेद हुन्छ नि, यो जातीय विभेद होला, लैङ्गिक विभेद होला, महिला र पुरुष बिचको चाहिँ असमानता यसको अन्त्य गर्ने, यस्ता थुप्रै कामहरू हामीले गर्छौँ। अनि बिचमा तपाईँले मलाई प्रश्न सोध्नुभयो त्यसको जवाब म पनि दिन्छु। धन्यवाद नेत साहब। अब यो सँगसँगै हामी तपाईँहरूसँग केन्द्रित किन पनि हुनुपर्ने भएको छ भने जनतासँग मेयरले आफ्नो विषय राखिसकेपछि जनतासँग मेयरको यो मकसद नै के हुनसक्छ भने यहाँहरूको पनि सहभागिता अब प्रश्नमा केन्द्रित हुन्छ। विकास निर्माण सेवा प्रभावमा केन्द्रित रहेर र विशेष गरी आफ्नो विषयवस्तु राख्नको लागि सल्लाह सुझाव जिज्ञासा र प्रश्न राख्नको लागि मैले यहाँ सबैलाई अनुरोध गर्दछु हात उठाएर आफ्नो परिचयसहित यहाँबाट विषयवस्तु राख्न सक्नुहुन्छ। म विनोद चलाउने सानापा 12 स्थानीय मेयर साहबलाई मेरो एउटा सानो प्रश्न छ। शारदा नगरपालिका वडा नम्बर 1 आधुनिक बस पार्क गराउने हिसाबले मेयर साहबले जुन कदम चाल्नु भएको छ त्यसमा हाम्रो साथ सपोर्ट छ र साथसाथै उहाँको उक्त कामलाई सफल बनाउनको लागि हामीले शारदा 1 रहेको अटो विद्युतलाई हामीले यस रेशम जिल्लाको फुटबल मैदानमा ल्याउन हामीले आफ्नो ठाउँबाट हजुरलाई सहयोग गरेको कुरा सर्वविदित छ र मेयर साहबले पनि त्यसमा मनन गर्नुभएको होला। म के प्रश्न गर्न गइरहेको छु भने मेयर साहबलाई उहाँ चाहिँ आधुनिक बसकार भनिरहेको छ मेयर साहब र साथसाथै यस अटो विद्युतलाई पनि एउटा उहाँ व्यवस्थित बन्ने क्रममा अटो विद्युतलाई पनि एउटा व्यवस्थित बनाउनु पर्ने एउटा हजुरको जिम्मेवार हुन्छ यसमा। त्यसकारण यहाँ एउटा चुनौती के छ भने वर्षेनी बर्खायामको समयमा एउटा यो रेशम जिल्लाको भेल आएर यहाँ हजारौँ बस्तीहरू जोखिममा हुने सिलसिला छ र यहाँ अटो विलेज पनि बसिरहेको छ। यसलाई व्यवस्थित गर्नुको लागि हजुरले अब अहिले त अब यो बर्खायामको समय छ लगत्तै यसको यो खोलाको कटानको लागि एउटा योजना चाहिँ तर्जुमा गरिदिनु पर्ने हुन्छ र उक्त खोला कटानको लागि यहाँ त नजिकै रोड छ, यहाँ बर्खाको टाइममा यो रोड नै बन्द हुने क्रम पनि छ र सानो अहिले कामको सुरुवात पनि भएको छ र त्यसको लागि एउटा निश्चित बजेट विनियोजन गरिदिनुहुन्छ भन्ने अनुरोध राख्दै मेरो सानो भनाइ यहीँ राख्छु। मेरो नाम युवाहाल चलाउने हो, म बसोबसाई यही रेशम जिल्ला निवासी हुँ भन्दै मैले एउटा कुरा जिज्ञासा के राख्न चाहन्छु भने जस्तै नगरपालिकाभित्रको या हाम्रो प्रदेश हो या केन्द्रीय बजेट हो आएर वैशाख मसान्तभित्रै पहिले नै हाम्रो यो खर्चोट हुनुपर्ने
असार मसान्तसम्म लाई मात्र यो बजेट के बजेट खर्च गरिसक्नु पर्छ भन्ने कारण के हो यो मैले बुझ्न सकेको छैन। मेरो नाम लालबहादुर पुरा थोकी बोटा नम 12 जसम जिल्ला यो अर्को भिलेजबाट हाम्रो बाटो यतातिर जाने पछाडीतिर जाने माथि मोटर बाटो जोड्ने थोरै एक दिन मात्रै एक दुई दिन मात्रै गोजर लाग्छ होला। यो बाटो हामीले गर्नुपर्ने छ र बाटो त पनि यहाँ अब धेरै साङ्गो छ अब गाडीहरू त्यहाँको पल्टिनन जस्तो छ यो बाटोमा। सबैजनालाई मेरो नमस्कार, मेरो नाम चाहिँ विनिता विष्ट। मेरो जिज्ञासा चाहिँ हाम्रो त्यो बारीको विष्ट ढोला बस्ती माथिबाट बारी पहिरो आउनेको कारण त्यो जोखिम छ कि योजना पाइदिन्थ्यो कि हामीलाई साह्रै गाह्रो भइरहेको छ त्यहाँ। पहिलेदेखि पहिले उपमेयर आएर हेर्नुभयो बनाइदिन्छ भन्नुभयो तर अहिलेसम्म के थाहा छैन त्यसैले कि बजेट पारिदिन्छ कि भन्ने जिज्ञासा छ। हेलो सबैलाई नमस्कार, मेरो नाम निमबहादुर ब्रामगर, म निवर्तमान शिक्षक र हाल सानापा बारको नेपाली काङ्ग्रेसको सभापति। एकजना भाइले अघि भन्नुभयो यो अटो भेजको बारेमा, मलाई पनि अलिकति भन्न मन लागेको छ। यो जुन ठाउँमा खेल मैदान भनेर लाखौँ रुपियाँ खर्चेर यो ठाउँमा चाहिँ नि फुटबल मैदान बनाइएको थियो र यहाँ के भयो त भन्दाखेरि यहाँको समुदायसँग कसैसँग पनि सरसल्लाह नगरेर छलफल विचार विमर्श नगरेर एकाएक अटो भिलेज आयो र काम सुरु भयो। अटो भिलेज आउनु एकदमै राम्रो, तर यसमा मलाई के लाग्छ भने त्यो हाम्रा चाहिँ नि खेलाडी भाइ बहिनीहरू अथवा युवाहरूको लागि चाहिँ नि यो खेल मैदान एकदमै गुमनाम राख्यो। यसको विकल्प सोचेर यो अटो भिलेजको साथसाथै खेल मैदान पनि निर्माण गर्नुपर्ने थियो जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा यो हामीले अटो भिलेजलाई मात्रै हेर्ने होइन, अटो भिलेजलाई मात्रै सुन्दर बनाउने होइन र यहाँका युवाहरूलाई पनि खेल्नको निम्ति त्यो मैदान पनि निर्माण गर्नुपर्छ भन्ने मेरो विचार छ। र अर्को कुरो यो अटो भिलेज रहेको ठाउँमा यहाँको यो अटो भिलेजबाट उठ्नुपर्ने कर नगरले उठाउने कि वडाले उठाउनुपर्ने कि सम्बन्धित यहाँको वन जुन बागेश्वरी वन उपभोक्ता समूहले उठाउने भन्ने कुरामा त्यो हामी जनतालाई चाहिँ नि केही अत्तोपत्तो नभएको कारणले गर्दाखेरि हाम्रो मेयर साहबबाट त्यो कुरा चाहिँ प्रष्ट हामी जनताहरूलाई पार्ने हामी एकदमै आभारी हुन्थ्यौँ। र अर्को कुरो हामीले भन्छौँ के अरे शान्तिनगरदेखि अटो भिलेजसम्म बाटो बनाउने, शान्तिनगरदेखि अटो भिलेजसम्म मात्रै चाहिएको होइन हामीलाई बाटो, हामी 12 नम्बर वडाका मान्छेलाई शान्तिनगरदेखि तिमीलेसम्म कि 13 नम्बरसम्मको लागि हामीलाई चाहिँ बाटो क्लियर हुनु पऱ्यो। यहाँतिर चाहिँ अटो भिलेजसम्म मात्रै बनाएर नपुग्ला जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा जस्तो हामी जनतालाई मात्रै नभएर कुनै बेला वा समयमा हाम्रो मेयर साहब उपमेयर साहबहरू हाम्रो वडाध्यक्षज्यूहरू गाडी लिएर सर चाहिँ नि तिमीलेसम्म पुग्न सक्ने अवस्था बनोस् भन्ने मेरो धारणा छ। मेरो नाम राजा बाबु राउत, सबल्यान अटो एसोसिएसन इन्जिनियरिङको अध्यक्ष र म छोटकरीमा दुई चार कुरा राख्न गइरहेको छु। सर्वप्रथम त सादा नगरपालिका परिवार र मेयर साहबप्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सल्यानको बसपार्कलाई व्यवस्थित गर्ने क्रममा सारदा नगरपालिका परिवारले अटो एसोसिएसन भनौँ ग्यारेज लाइनलाई पनि एउटा व्यवस्थित गर्नुपर्छ भन्ने बेलैमा ज्ञान सर सल्लाह दिएर सारदा नगरपालिकाबाट स्थित हामीलाई यो ठाउँमा स्थानान्तरण गर्नुभयो, त्यसको लागि धन्यवाद। र फेरि अरू कुराहरू पनि त्यसै गरी बाटोघाटोको विषय छ, विद्युतको पोलको समस्या थियो, त्यो पोलको समस्या पनि तत्कालको लागि हट्यो। अनि त्यसै गरी फोहोर व्यवस्थापन एउटा प्रमुख काम चाहिँ त्यो भएको छ, किनभने हाम्रो ग्यारेज लाइनमा अत्यन्तै फोहोरहरू उत्पादन हुन्थ्यो, त्यो फोहोरलाई नगरपालिकाको गाडी आएर
समय-समय में फोर ले जाने बंदोबस्त पनि मिलाइदिनु भएको छ त्यसमा पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु त्यसैगरी एउटा हामीलाई यो नहर नाला भनौ जे भनौ यो खोलाको लागि पुलको एकदमै आवश्यक थियो हाम्रो मागको सम्बोधन गरेर उक्त पुललाई पनि निर्माण कार्य सुरु भइराखेको हामीले देखेका छौं त्यसप्रति पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छु र अब गर्नुपर्ने कुराहरु म भन्छु हाम्रो पुलदेखि विशेष गरेर हामीलाई त यहाँ ग्यारेजको लागि 10 चक्का 12 चक्का ट्रकहरु लगायत ठुलठुलो हाम्रो डिलक्स नाइट बसहरु पनि आउन जानेको लागि बाटो चौडाईको एउटा महत्त्वपूर्ण कार्य नगरी नहुने कार्य त्यो छ कृपया त्यसलाई विशेष ध्यान दिनु होला भन्ने आग्रह गर्न चाहन्छु त्यसैगरी यो साल अब जसो तसो कसरी टर्ने हो दैव दशा कसरी के नहोस् सबैले त्यही कामना गरौ यो खोला चाहिँ अलि बेसरी आयो भने तहस-नहस बनाउँछ कि भनेर ड्राइवल दुबैतिर लाउने भन्ने कुरा थियो विशेष कारण के कारण प्राविधिक कारणहरु के आर्थिक बाटोको कुरा होला त्यो कुराहरुले गर्दा वाल लाग्न नसकेको अवस्थालाई पनि त्यसलाई प्राथमिकमा राख्नलाई म आग्रह गर्छु किनभने निकै जोखिम हुन पनि सक्छ भोलि गएर जोखिम लाई जोखिमले पार्ने असर हुनु भन्दा पहिले हामी सचेत हुनु पर्छ भन्ने नै हो र त्यसैगरी अब मन्दिर एउटा अटो भिलेजमा एउटा विश्वकर्मा बाबाको मन्दिर विशेष त हामी हरेक वर्षको असोज 1 गते विश्वकर्मा बाबाको पूजा गर्छौं त्यो पूजाको लागि हामीलाई नभई नहुने एउटा विश्वकर्माको मन्दिर चाहिन्छ त्यसैगरी अर्को चाहिँ विभिन्न ठाउँबाट आउने सवारीहरूलाई आएका सवारीहरूको लागि एउटा सार्वजनिक शौचालय अति आवश्यक छ यदि शौचालय भइदिएन भने हामी कसकोमा चाहिँ या ओपन टोइलेट जानुस् भनेर पनि भन्न नमिल्ने अवस्था त्यसैले एउटा सार्वजनिक शौचालयको एकदमै आवश्यक छ अब खानेपानीको विषयमा चाहिँ अब हामीले सबै मिलेर एउटा धाराको बन्दोबस्त पहिले गरेका छौं तै पनि हुन सक्छ भनेपछि खानेपानीको बन्दोबस्त यता कता मासिबाट हुन्छ भन्ने कुरा हाम्रो वडाले सुनेर हामी सुनेको छौं पहिले त्यो कुरा पनि भइदिएपछि भोलिका दिनमा अब अहिले हामीले एक जना बराबर 1800 खानेपानीको बिल तिरेका छौं यो त हाम्रो लागि निकै महँगो छ त्यसै त्यही भएर भरसक भएसम्म खानेपानीको पनि बन्दोबस्त गरिदिन हुन आग्रह गर्दछु अब आउँदो दिनहरुको लागि यही नै हो विशेष नालाको डर हो र नालामा बग्ने अहिले यही वर्षलाई बग्ने पानी चाहिँ यो खोला भनौं यो खोलालाई चाहिँ कसरी बाटोबाट अलग गर्ने बाटोमै खोला बग्यो भने त गाडीहरु आवाजाउ बन्द हुन्छ यो बन्द हुने अवस्थालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त्यो कुरालाई विशेष जोड दिनु होला भन्न चाहन्छु मेरो नाम बेलवार बुढा मगर म पेशाले शिक्षक र हाम्रो मेयर साहब प्रकाश भण्डार ज्यू भएदेखि यस नगरपालिकामा उहाँहरूले गरेको हाम्रो सल्यान जिल्लाकै चाहिँ एउटा गुणस्तरीय चाहिँ बसपार गराउनलाई यसमा एकदमै मुरीमुरी धन्यवाद छ र हाम्रो पर्यटकीय स्थल खैराबाङ भगवतीको उसमा पनि प्यागोडा शैलीमा बन्दै छ भन्ने जो एउटा मन्दिरको चाहिँ बन्दै छ त्यो पनि एकदमै सराहनीय छ र त्यसपछि उहाँहरूले गरेको शिक्षाप्रतिको लगानी शिक्षालाई बढी भन्दा बढी जोड दिनुभएको छ उहाँहरूले जसमा शिक्षकहरूलाई चाहिँ योभन्दा विगत वर्षभन्दा अगाडिको भन्दा अहिले विभिन्न किसिमका चाहिँ नमुना तालिमहरू बनाएर शिक्षक अभिभावकहरूसँग भेट्ने खालको एउटा तालिमहरू बाल विकासलाई शिक्षकहरूलाई त्यो तालिम हुनुमा छ यो पनि अत्यन्तै राम्रो छ र अब यो सामाजिक सुरक्षा पनि घर घरमा दिने यसले पनि जनतामा धेरै चाहिँ बुढापाकाहरूलाई एकदमै सहुलियत भएको छ उहाँहरू खुसी हुनुहुन्छ र अब मैले देखेको कुरा यहाँ प्रधानमन्त्री कार्यक्रममा मुख्यमन्त्री कार्यक्रममा यसको नियम्स के हो यसमा मैले अलिकति नबुझेको कुरा यो हामीमा चाहिँ वडामा चाहिँ प्रत्यक्ष रूपमा अलिकति प्रभावकारी जस्तो नभए जस्तो देखेँ मैले यसले बाटो खन्ने त खनियो गोरेटो बाटो खनिएको छ ठाउँ ठाउँमा लगभग 1.5 मिटर 2 मिटरसम्म खनिएको थियो यसकोले खास सडक बाटो बनाउने हो कि यो गोरेटो बाटो गराउने यसमा मैले अलिकति नबुझेको कुरा त्यहाँनिर बुझ्न चाहेको हुँ मैले र यसमा अब बनाउने क्रममा सायद अब हाम्रो वडा पनि जाली माथि बाटोमा हेर्नु पऱ्यो यो कसरी सक्सेस भयो कति भएन यो कुरामा अत्यन्तै हेर्न जरुरी छ र कृषितर्फ कृषि सामग्री औजार र बिउबिजन धेरै वडामा मेयर साहब आफै प्रत्यक्ष गएर बाँटेको फेसबुकहरूमा मैले देखेँ हाम्रो वडामा चाहिँ बाँटेको या नबाँटेको यो कुरा म अलि अनुभवी छु मैले त्यो कुरामा थाहा भएन र कति साथीभाइले पाउनुभयो या पाउनु भएन मैले अब हाम्रो टोल गोलमोल नपाएको हुनाले
पाइएन कि भन्ने एउटा जानकारी मैले उहाँहरूलाई गराउन चाहे त्यसपछि सिँचाइ कुलो सायद मलाई लाग्छ 12 नम्बर वडाकै सबभन्दा जीर्ण अहिले विगत गएको असोज महिनाको बाढी पहिरोले फलेको जुलाउ कुलो अत्यन्तै जीर्ण छ र त्यो अहिले पनि त्यहाँको फाँटमा चाहिँ मगर उठ्नेसम्मको अवस्था थियो मैले एकचोटि मेयर साहबलाई फोन गरेको थिएँ एकचोटि हजुरले प्रत्यक्ष निरीक्षण गर्दै हुन्थ्यो भन्ने सामान कुरा गरेका थिएँ उहाँले अनुकूल मिलेर अब धेरै कार्यक्रममा जुन्न पाउनु पर्दा आउनु पाउनु भएन र तैपनि त्यसपछि वडा अध्यक्षका हामी डेलिगेसन जस्तै ल्याएर आयौँ र उहाँले अन्यत्र विनियोजन गरेको 1 लाखलाई पनि त्यसलाई चाहिँ रकामन्तरण गरेर 1 लाख छुट्याएर अहिले हामी त्यहाँसम्म जाली र कलबट गराएर पानी छोडेको त छैन अब हाम्रो असार लास्ट साउनदेखि लाग्ला त्यो रुपाई र यहाँ रेशम जुलाउ कुलो पनि गर्ला के गर्ला त्यो थाहा भएन त्यसपछि अरू सोलर लाइट बनाउनु भएको छ यसमा एकदमै सराहनीय छ त्यसपछि अब यो मेन बाटोको कुरामा यहाँदेखि तिमीले जाने बाटोमा के कति भएको छ तिमीले पनि अहिलेसम्म बत्ती पलाएको छैन हाम्रो 12 नम्बर वडाको अब छेउमा नछोएको बत्ती त्यहाँ मात्र हो त्यसलाई अलिक विशेष ध्यान दिनु पर्ला र यहाँ रेशम जुला हुँदै यता फलेदा त्यसपछि साङ्गार जोड्ने यो मूल बाटो छ यो बाटोमा दुई ठाउँमा अत्यन्तै डरलाग्दो ढाँगोहरू लागेको छ ढुङ्गाको चट्टान त्यो चट्टानलाई अलिकति खोलिदिएपछि बाटो चाहिँ सहज हुनेवाला छ किनभने हाम्रो घारीघारी चल्ने एउटा मोटर बाटो पनि यहाँदेखि चाहिँ सेलेघारी त्यसपछि हुँदै बर्ला भएर त्यहाँपछि खलङ्ग जोड्ने बाटोलाई पनि सहज दिन्छ यसमा अलिकति उहाँहरू यहाँहरूले ध्यान दृष्टि गरिदियो भने धेरै राम्रो हुनेछ भने म आभारी छु र स्वास्थ्यतर्फ प्रत्येक वडामा हामीले गरेको बाचा हामी सबै अब चाहिँ मेम्बरले गरेको बाचा एउटा वडामा चाहिँ एम्बुलेन्स ल्याउनेसम्म भन्ने कुरा चाहिँ आएको थियो यो विषयमा के सोच्नु भएको छ र के त्यो काम के कति अगाडि बढेको छ र त्यस्तै गरी श्रीनगर सेलीघारी जोड्ने पुल पनि शारदा नगरपालिकाले त्यो रोकिएको छ अहिले त्यो विषयमा के भएको छ र अनि मगाचौर र 13 नम्बरबाट जोड्ने बाटो छ अलिकति नपुग बाटो छ यहाँ पनि हाम्रो वडा प्रतिनिधिज्यूहरूले त्यसलाई विशेष ध्यान पुर्याएर हाम्रो नगरपालिकासम्म पुगोस् भन्ने कुरा म चाहना गर्छु र अर्को कुरा एउटा महत्त्वपूर्ण विषय प्रत्येक वडामा कतिपय वडामा सार्वजनिक सुनाइ भयो भन्ने कुरा सुनियो हामीले फेसबुक देख्यौँ हाम्रो वडामा सार्वजनिक सुनाइ भएको छैन र नगरसभा नै पास भइसक्यो अस्ति भर्खरकै शनिबारको दिन र नत्र भने अघि पछि चाहिँ प्रत्येक वडाबाट योजना तर्जुमा गर्ने भन्दा पनि हामीले एउटा के चाहिँ कार्यक्रम गरेका थियौँ त्यसमा एउटा फारम भर्ने खालको एउटा सिस्टम थियो हामी कतिजनाले बाँडेर भऱ्यौँ र त्यसपछि फेरि हामीलाई के भएको थियो त्यस दिन पुरा अब त्यस लगतै योजना तर्जुमा गोष्ठी गराउँछौँ सबैबाट टोल टोलबाट आएको योजनालाई हामी समावेश गरेर फेरि त्यसमा चाहिँ गर्छौँ भन्ने कुरा भएको थियो त्यो नभएर एकैचोटि चाहिँ नगरसभा पास भयो भन्ने कुरा सुने यो कसरी भएको अब यो यहाँबाट वडाबाट नगएर जनप्रतिनिधि 5 जनाले मात्रै अब त्यो चाहिँ योजना छनौट गरेर माथि पास भएको भने त्यो विषयमा हामीले भन्नु केही छैन नत्र हामीले प्रत्यक्ष जनतासँग राख्ने कुराहरूमा हामीले राख्न पाएनौँ त्यो एउटा गुनासोको विषय हो र उहाँहरूले मात्र राखेर योजना गराउनु भयो होला ठिक छ उहाँहरूको नजरमा कतिपय कुना कन्द्रा जनता कोही महिलाको कुरा सुनेन कि कोही जनजातिको कुरा सुनेन कि कोही चाहिँ दलितको कुरा सुनेन कि भन्ने कुरातिर पनि अलिकति ख्याल गरिदिएपछि अझै सुनमा सुगन्ध र उहाँले चालेका कदमहरू मलाई लाग्छ सायद अहिलेसम्मकै चाहिँ नि अब हाम्रो भिजन चाहिँ हाम्रो मेयर साहबको भिजन यो सल्यान जिल्लामा यति राम्रो छ उहाँ यति चाहिँ आफै खटिनु भएको छ प्रत्येक विद्यालयमा शिक्षाप्रति गरेको काममा म एकदमै खुसी र उहाँलाई धन्यवाद दिँदै मेरो प्रश्न या मेरो सुझाव यही समाप्त गर्न चाहन्छु धन्यवाद मेरो सबैलाई नमस्कार मेरो नाम चन्द्रा चलाउने शारदा नगरपालिका वडा नम्बर 12 सबैले बाटो बिजुली कृषि सबै कुरा उठाउनु भयो र स्वास्थ्यका कुरा कसैले उठाउनु भएन मैले अब स्वास्थ्यको यहाँ प्रतिनिधि पनि आउनुभएको छैन होला मैले के भन्छु भने अब स्वास्थ्य हाम्रो आधारभूत स्वास्थ्य त छ र त्यहाँ ज्येष्ठ नागरिकलाई घर घर गएर चेक गर्ने अनि औषधिहरू दिनेछ उहाँहरूलाई एउटा कार्यालय सहयोगी बस्नुहुन्छ एउटा उहाँलाई हम्मे तम्मे छ र यता कता सुन्नेमा हामीले त थाहा छैन अब मैले राजीनामा दिनुभयो भन्ने कुरा सुनिएको छ र उहाँलाई अब उहाँ स्वास्थ्य चौकीमा बस्नुहुन्छ कि यहाँ फिल्ड घुम्नुहुन्छ कि त्यो हाम्रो उसको भन्ने छैन अब हामीलाई स्वास्थ्य स्वयंसेविकालाई हाम्रो एउटा कुरा माग के छ भने हामी यहाँ 12 नम्बर वडाका 4 जना छौँ 4 जना मध्येमा हामीलाई उहाँ 13 नम्बरमा जानुपर्छ रिपोर्ट हामीलाई धेरै गाह्रो हुन्छ यहीँ आधारभूतमा हुन्छ कि भन्ने मन त्यो गुनासो पनि छ धन्यवाद सहभागीका केही प्रश्न जिज्ञासा र सुझावहरू आए विनोद चलाउने जीवबाट सुरु भएको प्रश्न यात्रा हामीले चन्द्रा चलाउनेसम्म ल्यायौँ र यो अवस्थामा हामीले धेरै प्रश्न धेरै जिज्ञासा सल्लाह सुझावहरू पायौँ नगरलाई अथवा मेयर साहबलाई जनतासँग मेयर कार्यक्रमको मकसद पनि यही हो र जनतासँग मेयरलाई जोड्ने जनप्रतिनिधिलाई जोड्ने कार्यक्रम हो र वास्तविक समस्या के छन् त बस्ती स्तरमा यो कार्यक्रमले उद्देश्य पनि यो राखेको छ सुरुमा मैले भनेको थिएँ अब भने
यो उडामा मेयर साहब आएर जनतासँग मेयर कार्यक्रम ल्याइसकेपछि जनतालाई साची राखेर मेयरलाई अगाडि राखेर यो उडाको तर्फबाट आफ्नो भन्नुपर्ने कुरा र उठेका विषयवस्तुलाई पनि केही सम्बोधन गर्नुपर्ने कुरा पनि छन्। त्यसकारणले पनि आजको यो कार्यक्रममा आफ्नो विषयवस्तु उठेका विषयवस्तु राखिदिनको लागि मैले यस उडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व सुरेन्द्र बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिलीजीलाई र जनतासँग मेयर कार्यक्रममा पाल्नुभएका साधन नगरपालिका नगर प्रमुख प्रकाश भण्डारीज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू पत्रकार बन्धुहरू र यहाँ उपस्थित सम्पूर्ण बार नगरवासीहरू र विद्यालयका विवेश अध्यक्ष विभिन्न विद्यालयका प्रज्यू सबैलाई यस साधा नगरपालिका हुने बारको तर्फबाट यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विभिन्न व्यक्तित्वहरूबाट विभिन्न जिज्ञासा पनि यहाँ आए र हामी अहिले हामी निर्वाचित भइसकेपछि हामी यो साधा नगरपालिकाको विभिन्न तहमा हामी जिम्मेवारी सम्हाल्दै गर्दा हाम्रो भिजन भनेको विकास अल्पकालीन होइन दीर्घकालीन विकास हुनुपर्छ भन्ने मूल्य र मान्यता साथ हामी अगाडि बढिरहेका छौँ। जस्तै हामी विभिन्न पूर्वाधारका विकास मात्रै नभएर हाम्रो पहिलो लक्ष्य भनेको दीर्घकालीन विकास गर्नका लागि शिक्षामा परिवर्तन आउनुपर्छ भन्ने हाम्रो मेयर साहबको भिजन जुन थियो त्यो उहाँको भिजनलाई हामीले सबैले साथ दिएर हामी सबैको एउटै भिजन बनाएर अगाडि बढेका छौँ। शिक्षा आर्जन गर्नको लागि स्वास्थ्यको महत्त्वपूर्ण भूमिका रहने भएकोले हामीले स्वास्थ्यलाई पनि त्यत्तिकै जोड गरेका छौँ। अब स्वस्थ रहनलाई फेरि कृषि र पशुको पनि त्यति फेरि महत्त्व हुन्छ। अब हामीले विभिन्न पौष्टिक तत्त्वहरू र खानपिन कुराहरूको लागि कृषि र पशु भएन भने हामी स्वस्थ रहन सक्दैनौँ। त्यस कारणले हामी यी चारवटा कुरामा नङ र मासुको सम्बन्ध रहेको हुँदा हाम्रो भिजन कहाँनिर गयो भने स्वास्थ्य शिक्षा कृषि पशुलाई विशेष गरी हामीले अहिले नगरबाट मात्रै नभएर नगरको जुन भिजन छ त्यसमा पनि हामीले ओडाबाट पनि शिक्षा स्वास्थ्य कृषिलाई पशुलाई अलि विशेष गरी हामीले अहिले टाढै गाउँमा बनाएर उसलाई अलि हामी जोड दिनुपर्छ भनेर हामी त्यसमा लागेका छौँ। अब यहाँको कतिपय उहाँहरूको जुन योजनाहरू जुन उहाँहरूका कुरा आए त्यसमा पनि हामीले के जस्तो अब अहिले प्रत्यक्ष लाभान्वित अहिले यो हाम्रो ओडामा जस्तो साधा नगरपालिका बार ओडामा त झन् अहिले प्रसुति सेवाको लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेका छौँ। तर अहिले हामी आर्थिक अभावले गर्दा एक ओरो मात्रै बनाएका थियौँ, आउँदो वर्षमा हामीले आउने जाने दुवै बनाउने हामीले एउटा लक्ष्य लिएका छौँ र आउँदो उसमा हामीले फेरि ज्येष्ठ नागरिक अति अशक्तहरूलाई पनि निशुल्क एम्बुलेन्स सेवा त्यसको व्यवस्थापन गर्ने हामीले निर्णय गरेका छौँ। त्यसै गरी अहिलेको सन्दर्भमा घर घरमा पशु सेवा यहाँ सबैले पशु सेवा पाइरहनु भएको छ। वडा वडामा पशु सेवा प्राविधिक र कृषि सेवा प्राविधिक यहाँ हुनुहुन्छ। प्रत्येक घर घरमा हामीले कृषि र पशु सेवा सम्बन्धी हामीले सेवा पनि दिइरहेका छौँ। जस्तै हामीसँग अहिले विभिन्न योजनाहरू भए ती योजनाहरू पनि जस्तै हामीले गत वर्ष पनि हामीले घर घरमा टोल टोलमा विषादी मकै बालीमा विभिन्न रोगहरू आक्रमण हुँदा विषादी टोल टोलमा गाउँ गाउँमा त्यो पनि वितरण गऱ्यौँ। अहिले यो वर्ष हामीले यही वडा कार्यालय प्राङ्गणमै ल्याएर सुफद मूल्यमा खाद मल पनि वितरण गरिराखेका छौँ। यो विगतमा थिएन पनि अन्यत्र नभएको हाम्रो शारदा नगरपालिकामा यो भएको छ। जस्तै बजारमा जानुभयो भने 1150 रुपियाँ पर्ने खाद मललाई यहाँ आज 1075 पाउनुभएको छ। यो पनि हाम्रो नगरपालिका मात्र पालिकाले यो गर्नुपर्छ, हामी यसरी जानुपर्छ, कृषकहरूलाई प्रत्यक्ष लाभान्वित हुने खालको योजना ल्याउनुपर्छ भन्ने मूल्य र मान्यता साथ हामीले यस्ता विभिन्न किसिमको कार्यक्रम ल्याएका छौँ। जस्तै हामीले गत वर्ष यो विभिन्न किसिमका बाढी पहिरो सताउँदाखेरि धेरै कुराहरू हामी अलिकति हाम्रो बजेटहरू खर्च भयो र त्यसको लागि अहिले अटो भिलेज सम्बन्धी विभिन्न किसिमका उहाँहरूले जिज्ञासा राख्नुभयो। अब अटो भिलेज मात्रै नभएर जहाँ अटो भिलेज बनाइएको ठाउँमा
खेल मैदान थियो त्यो खेल मैदानमा पनि अर्को मैदान भइदिए राम्रो हुन्थ्यो भन्ने खालको जिज्ञासा पनि ल्याउनु भएको छ यो सन्दर्भमा अहिले नयाँ बनेको वडा भवन नजिकै हाम्रो सार्वजनिक जग्गा छ त्यहाँ नगरपालिकाले खेल मैदान बनाउने भन्ने कुरा मेयर साहबबाटै पहिले नै भनिसक्नु भएको थियो उहाँ गएर प्रत्यक्ष अनुगमन गर्नुभएको छ त्यो खेल मैदान आफ्नै स्रोत साधनबाट बन्छ हामीसँग नयाँ ठुलो एक्सकाभेटर पनि आइसकेको छ र सानो मेसिन पनि छ तत्कालै आगामी यो दसैँको बेला खेलकुद कार्यक्रम रहने बेलामा त्यो खेल मैदान तयार भइसक्छ र हामीले फेरि यो बाटो विभिन्न किसिमका वडामा काम गर्दै गर्दा अहिले हामीले विशेष गरी काम गरेको भन्दा असोज महिनामा हामीले काखोला भन्ने जुन बस्तीमा मेयर साहबकै हातबाट बत्ती उद्घाटन गऱ्यौँ त्यसपछि काखोला पश्चात हामीले तिमिलेमा फोकस गरेका छौँ तिमिलेमा बत्ती बाल्नको लागि पोलहरू गएर पनि पोल गाड्ने काम सम्पन्न भइसकेको छ र अब हामीले थोरै त्यहाँ पोल गाड्न खर्च भयो भुक्तानी दिन वडा कार्यालयको केही बजेट त्यसलाई संशोधन गरेर हामीले त्यो बजेट छुट्याएका छौँ र तत्काल हामी भुक्तानी दिनेमा छौँ त्यो भुक्तानी गरेका छैनौँ बजेट तयारी छ र अब त्यहाँको लागि अब तिमीले लागि 8,66,000 रुपियाँ बजेट मेयर साहबले आफैले अन्य बजेटबाट संशोधन गरेर 8,66,000 रुपियाँ संशोधन गरेर बजेट व्यवस्थापन गरिदिनु भएको छ र अब कार्यालय प्रमुख हाम्रो नगरपालिका हाकी साहब सरुवा हुने क्रममा त्यो खाता बन्द भयो त्यसकारण यो ढिला भएको हो र केही कुरा फेरि विद्युत प्राधिकरणको हाकी साहब पनि बाहिर जानुपर्ने कार्यक्रम रहेकोले यो ढिलाइ हुन गएको हो र यो जवाब मेयर साहबले पनि दिनुहुन्छ उहाँले बजेट व्यवस्थापन गरिसक्नु भएको छ हाम्रो यहाँको पहलमा र उहाँले आफैले देख्नुभएको थियो आफैले बत्ती उदाहरण गर्नुभएको थियो त्यसकारण त्यहाँ बजेट व्यवस्थापन भइसकेको छ यो असार महिनाभित्रै बाल्ने भन्ने जमर्को रहेको छ बाँकी मेयर साहबले त्यो विषयमा जवाब दिनुहुन्छ र मगाचौरदेखि 13 नम्बरसम्म जोड्ने बाटोको कुरा पनि आएको थियो त्यसमा मगाचौरमा एउटा बस्तीमा केही बाटो पुगिसकेको र अहिले फेरि अर्को बस्ती बाटो नपुगेको खण्डमा गत वर्षको हाम्रो यो 79-80 अर्को साइडमा पनि बाटो केही पुगेको छ र अहिले केही थोरै बाँकीको रहेको छ र हामीले हाम्रो योजनामा हामीले सिलिङ बना टिपेर पठाएका छौँ नगरमा दर्ता गरेका छौँ यो क्रम जारी नै छ र मगाचौरमा खानेपानीको समस्या थियो त्यहाँ घर घरमा धारा भइसकेका छन् यो 79-80 त्यसपछि अनि ठुलासिमको खानेपानी ट्याङ्की मर्मतको लागि हामीले त्यो मर्मत गरिराखेका छौँ त्यहाँ अब मेयर साहबले त्यहाँ हेर्नुभएको छैन 12 नम्बर वडाको त्यो एउटा ठुलासिम भन्ने ठाउँमा अति राम्रो मुहान र त्यो मुहान संरक्षण गरेर हामी विगत लामो समयदेखि त्यो डाङ्ग्रीको बस्तीमा त्यहीँको अवस्था हो तर त्यसलाई हामीले संरक्षण गरेर त्यसलाई सदुपयोग गर्नेछौँ र त्यहाँको एकदम पानीको मुहान त्यहाँको एकदमै राम्रो र सफा पानी छ त्यसलाई पनि हामी हेर्ने नै छौँ र अर्को कुरा महिला तर्फ कुरा गर्दाखेरि हरियाली स्वास्थ्य आमा समूहको भवन निर्माण भइसकेको छ त्यो भवन माथि अरू बान्न लगाएर प्लास्टर गर्ने रङरोगन लगाउन बाँकी छ र ढलान समेत भइसकेको छ र यति बेला हामीले केही योजना पेस गरेका छौँ यो त्यो कर्मागतमा छ एउटा जागृति सहकारी संस्था भनेर यहाँबाट यहाँ रेशम जोला भवन छ यो गत वर्ष हामीले त्यसलाई मर्मत गरेका छौँ त्यसरी खानेपानीको सन्दर्भमा रेशम जोलामा पनि यो कहिले धारा आउने कहिले नआउने बिहान मात्रै आउने भन्ने थियो अहिले बिहान साँझ दुवै समयमा आउँछ गत वर्ष नै हामीले त्यसलाई मर्मत गरिसकेका छौँ त्यस्तै अब हाम्रा विभिन्न किसिमका योजना छन् जस्तै अब फलेदा जिल्लाको मुहान यो अहिले असोज 18 गतेदेखि आएको अविरल बर्सात कारण बगाएको थियो त्यसो त्यहाँका उपभोक्ताहरू वडा कार्यालयसम्म पनि आउनुभयो हाम्रो समस्या भयो भनेर उहाँहरू समस्या ल्याइसकेपछि अन्यत्रको बजेट हामीले संशोधन गरेर 1,00,000 रुपियाँ हाम्रो नगरबाट व्यवस्थापन गऱ्यौँ र 58 पिस जालीको व्यवस्थापन गऱ्यौँ र फेरि कृषि विकास कार्यालय मार्फत 3,00,000 रुपियाँ गरेर झन्डै 12-13 लाख रुपियाँ त्यहाँ लगानी लागेको छ अहिले र म आज बिहान मात्रै त्यो ठाउँमा पुगेको थिएँ आज पानी राम्रो तरिकाले प्रशस्त मात्रामा पानी पुगेको छ
त्यस्तै हाम्रा अब यो मुला खोला सिचाइ कुलो पनि अधुरो छ. हामीले अहिले पनि योजना प्रस्ताव राखेका छौँ. त्यहाँ गत वर्ष 4 लाख रुपियाँबाट केही कुलो निर्माण भएको छ र आगामी दिनमा पनि हुनेछ भन्ने हामी विश्वस्त छौँ. र यो अटो भिलेज मात्रै होइन, तिमीले काखोला समेतलाई पनि बाटो जानुपर्छ भन्ने एउटा जिज्ञासा पनि आएको छ. त्यो स्वाभाविक कुरा हो. सारदा नगरपालिका भनेको सल्यान जिल्लाको सदरमुकामसँग जोडिएको वडा हो. हाम्रो 12 नम्बर वडाबाट 13 नम्बर हुँदै जोडिने जुन तिमीलेसम्म सडक खण्ड छ, यो साह्रै जोखिममा छ. विगत केही समय पहिला यहाँ ट्याक्सी लाग्ने गर्थे. ट्याक्सीमा चढ्ने यात्रुहरू पनि उहाँहरूको ज्यान जोखिममा पर्ने भएकोले पटक पटक दुर्घटनाबाट बचेको कारण गाडीहरू अहिले हिँड्न बन्द भएको छ. र तिमीले बासीहरू साँच्चीकै त्यहाँ जाँदा उहाँहरूले गाडी नै बुक गरेर जानुपर्ने स्थिति छ. त्यो स्थितिलाई हामीले मध्यनजर गरेर आगामी दसैँ तिहारसम्म रेशम जिल्ला शान्तिनगर रेशम जिल्ला डाङ्ग्री हुँदै तिमीलेसम्म पुग्नको लागि मिनी बससम्म चलोस् भनेर नगरले योजना बनाएको हुँदा हामीले वडाको सिलिङबाट बाटो मर्मत बनाउनको लागि बजेट नछुट्याई हाम्रो मेयर साहबको आदेश अनुसार तपाईँहरूले कुनै पनि वडामा वडाको सिलिङबाट बाटो खन्ने भनेर बजेट नछुट्याउनु होला. हाम्रै स्रोत साधनबाट हामीले नै ती बाटाहरू निर्माण गर्नेछौँ भने उहाँको आदेश अनुसार हामीले वडाबाट त्यो बाटो निर्माण गर्नलाई बजेट छुट्याएका छैनौँ. नगरपालिकाको आफ्नै स्रोत साधनबाट बाटो निर्माण गर्ने भनेर त्यो खालको नीति तथा कार्यक्रम बनेको हुँदा आगामी दिनमा छिटोभन्दा छिटो शान्तिनगर रेशम जिल्ला डाङ्ग्री काखोला तिमीले हुँदै 13 नम्बरसम्म मिनी बस चल्नेछ भन्ने मलाई विश्वास लागेको छ. यो विषयमा हाम्रा मेयर साहबले नै तपाईँहरूलाई प्रश्न पारिदिनुहुनेछ भन्ने मलाई विश्वास छ. र हामी छुटफुटमा रहेका बत्तीहरू बाल्न र छुटफुटमा रहेका बाटा निर्माण गर्न अब समय लाग्ने छैन. र अब कैयौँ सिँचाइका कुलाहरू मर्मत गर्ने क्रममा बाटाघाटा मर्मत गर्ने स्तर उन्नति गर्ने क्रममा हामी छौँ. र यताको कुलोको के अरे बाटोको पनि कुरा आएको थियो. एकजना बहिनीले भन्नुभएको थियो यो बस्ती जोखिममा छ, हामीलाई यतातिर केही व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने कुरा जुन उहाँको माग छ र उहाँको जिज्ञासा छ. यसको लागि पनि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु. किनभने आकाश गड्गियो भने उहाँहरूको मनमुटु थर्किन्छ. उहाँहरूको मन मस्तिष्क के आउँछ भने अब यताबाट बाढी आउँछ हामी नै जोखिममा छौँ भन्ने उहाँहरू रातमा सुत्नुहुन्न. यो मिडियामा हामीले फेसबुकमा हेरेका थियौँ यो एकदम जोखिममा परेको बस्ती छ. त्यसको नाम निम्ति अहिले यो बाटोबाट यो दोब्रा खोला हुँदै यो बाटो नभएर घारीबाट बाटो निकास हुनुपर्छ भनेर हामीले त्यो योजना बनाएका छौँ. र यसमा यो आउँदो 80-81 को लागि मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत यो दोब्रा खोला हुँदै यता माथि अम्रे टाकुरा मुलडाँडा जाने सडकलाई निरन्तर दिनुपर्छ र यो जो बस्तीलाई जोखिमबाट बचाउनुपर्छ भनेर मेयर साहब सङ्गत लगाएर कहाँ जोखिम छ त्यसलाई हेर्नुपर्छ भन्ने खालको कुरा भएकोले यस पटक यताबाट हामीले बाटो निर्माण गर्ने यो बस्तीलाई यो बस्तीलाई कसरी बचाउने भन्ने हाम्रो मुख्य योजना छ. र यसमा थप सादा नगरपालिकाले पनि त्यहाँमा थप बजेट व्यवस्थापन गर्छ भन्ने मलाई विश्वास लागेको छ. यसमा हाम्रो अग्रज हाम्रो सादा नगरपालिका अभिभावक आदरणीय नगर प्रमुख प्रकाश भण्डारीज्यूले उहाँले प्रश्न पार्नुहुनेछ. र मैले यहाँहरूलाई मैले यहाँ समयसम्म र भएसम्म केही कुराहरू यहाँहरूलाई मैले जवाब दिन सकेँ कि सकिनँ र बाँकी रहेका जवाब हाम्रो नगर प्रमुखले दिनुहुनेछ भन्ने भनाइ राख्दै मेरा केही यहाँहरूको जवाब यहाँ अन्त्य गर्छु. हवस् धन्यवाद. धन्यवाद शारदा नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष सुरेन्द्र बुढाज्यूलाई यहाँले सम्बोधन गर्नुभएको छ केही विषयवस्तु र केही विषयवस्तुलाई नगरसँग मेयरसँग होइन मेयरले नै सम्बोधन गर्ने गरिकन पनि केही विषयवस्तु छोड्नु पनि भएको छ. जनतासँग मेयर कार्यक्रमको आखिरीमा आइपुगेका छौँ हामी. विभिन्न व्यक्तित्वले विभिन्न विषयवस्तु उठाउनु भयो यो वडामा. यो वडा मा उठेका विषयवस्तु यहाँ उठेका विषयवस्तुलाई सम्बोधन गर्नुपर्ने पनि छ र केही विषयवस्तुलाई ग्रहण गर्नुपर्ने विषयवस्तु पनि छ र केही विषयवस्तुहरूलाई बुझाउनु पर्ने विषयवस्तु पनि छ. यसैसँग सम्बन्धित रहेर उठेका विषयवस्तु र आफ्ना विषयवस्तु फेरि पनि यहाँहरू माझमा राखिदिनको लागि मैले शारदा नगरपालिकाका
मेयर आदरणीय व्यक्तित्व प्रकाश भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैलाई प्रश्नको लागि मैले त्यतिकै धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि हाम्रो धेरै कुराको जवाफ चाहिँ हाम्रो वडा अध्यक्षले पनि यहाँलाई दिनुभएको छ। यहाँले सोध्नुभएको प्रश्नको फटाफट म एक एक गर्दै जवाफ दिने प्रयास गर्छु। पहिलो कुरा चाहिँ हाम्रो साथीले यहाँ सोध्नुभएको थियो अटो भिलेज व्यवस्थापन गर्नको लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ भनेर अटो भिलेजसँग जोडिनु भएको अटो भिलेज एसोसिएसनका अध्यक्ष र हाम्रो चाहिँ अर्को एकजना साथीले प्रश्न गर्नुभएको थियो। यो सँगसँगै हाम्रो एकजना चाहिँ काङ्ग्रेसको सभापतिजीले पनि यो अटो भिलेजसम्म मात्रै होइन तिमीलेसम्म बाटो पुर्याउनुपर्छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो। यहाँ सबैलाई तिनैजनालाई धन्यवाद। अब यो प्रश्नसँगै एउटा चाहिँ मलाई यहाँहरूले दिनुभएको सुझावमध्ये एउटा गजब लागेको सुझाव चाहिँ वास्तवमा सार्वजनिक शौचालयको विषयमा हामीले सोच्न पनि बिर्सेछौँ। अब यो सार्वजनिक शौचालय हामीले चाहिँ यो पालि बनाउनुपर्छ, मैले यो बनाउने प्रतिबद्धता तपाईँहरूको बिचमा जोड्न चाहन्छु। विशेष गरी यो अटो भिलेज चाहिँ कसरी यहाँ आइपुग्यो, हामीसँग सरसल्लाह पनि भएन भन्ने खालको कुराहरू पनि यहाँहरूले गर्नुभएको थियो। अटो भिलेज एसोसिएसनको अध्यक्षज्यू यहाँनिर हुनुहुन्छ, मैले बोलेको प्रत्येक शब्द चाहिँ साँचो हुन्छ, मैले झुट बोल्न मिल्दैन। मैले खास गरी यो चाहिँ जहाँ मान्छेको बस्ती हुन्छ यो यसलाई चाहिँ बजारीकरणका रूपमा चाहिँ कन्भर्ट गर्नुपर्छ भनेर खास गरी हामीले यो 12 नम्बरलाई चाहिँ पछि टार्गेट बनायो। तर पहिला चाहिँ हामीले मेरो आफ्नै व्यक्तिगत जमिनमा चाहिँ जहाँनिर चाहिँ यो भिरगुला भन्छ यो श्रीनगरदेखि चाहिँ जोइदेव खोलासम्म चाहिँ यो एउटा चाहिँ त्यो एउटा खाली ठाउँ छ, त्यहाँनिर मान्छेहरूको चहल पहल एकदमै धेरै हुन्छ, तर त्यो अलि सुनसान भएको कारणले त्यसलाई बस्ती विकासका रूपमा चाहिँ हाल्न सकिन्छ कि भनेर सुरुवातमा मैले उहाँहरूलाई 1 रुपियाँ पनि म चाहिँ भाडा लिँदिनँ, तपाईँहरू चाहिँ यहाँ बस्दिनुहोस्, यसको भौतिक पूर्वाधार चाहिँ सबै शारदा नगरपालिकाले बनाउँछ भनेर उहाँहरूलाई मैले प्रस्ताव राखेको थिएँ। उहाँहरूले त्यो प्रस्तावलाई चाहिँ ग्रहण गर्नु भएन, त्यो चाहिँ उहाँहरूले ग्रहण नगरिसकेपछि हाम्रो वैकल्पिक जमिनको रूपमा चाहिँ हामीले शारदा नगरपालिकाको रेशम झुला र यहाँको नेतृत्व पङ्क्ति र यहाँका चाहिँ केही बासिन्दाहरूले चाहिँ यो पहिलादेखि नै यहाँ रेशम झुलालाई अटो भिलेजका रूपमा कन्भर्ट गर्न खोज्नु भएको थियो। आज हामीले यहाँ ल्यायौँ, हाम्रो लाखौँ रुपियाँ चाहिँ यसमा चाहिँ हाम्रो खर्च भइरहेको छ। अब आज सार्वजनिक शौचालय बनाउनु पर्ने, मन्दिर बनाउनु पर्ने कुराहरू, बाटोमा चाहिँ खोलामा कलभर्ट हाल्नुपर्ने कुराहरू, बाटो चाहिँ चाहिँ त्यो कलभर्टमा पनि अझ माथिबाट हामीले सानो पुल बनाउनु पर्ने कुराहरू, साइड बाई साइड चाहिँ यो वाल चाहिँ हाम्रो यो आरसिसी वालहरू लाउनु पर्ने कुराहरू, यो बाटोलाई चाहिँ ठुलो चाहिँ चौडा बनाउनु पर्ने कुरा, यो खोलाको चाहिँ निकास निकाल्नु पर्ने कुरा र त्यो चाहिँ जहाँनिर चाहिँ यसको जो मुख्य चाहिँ निकास छ त्यो निकासमा चाहिँ हामीले रुख काटेर चौतारीलाई सानो बनाएर निकास बनाउने थुप्रै कुराहरूको जिम्मेवारी अहिले हामी माथि आइलागेको छ र हामी चाहिँ बजेटका हिसाबले कमजोर तर अब जिम्मेवारी चाहिँ दिनानुदिन थपिँदै गरेको भएर हामी चाहिँ सेन्सिटाइज भएर चाहिँ खास काम गर्न खोजिरहेको छौँ। त्यसैले यो 12 नम्बर ओडावासीको चाहिँ आज जीवनशैली केही न केही परिवर्तन भएको छ होला र यहाँहरूले गर्नुभएको प्रश्नको जवाब चाहिँ हामीले यो चाहिँ बाटोलाई यहाँसम्म मात्रै होइन हामीले तिमीले हुँदै चाहिँ यो चाहिँ 13 नम्बर ओडासम्म जोड्नका लागि हामीले केन्द्र सरकारसँग पनि बजेट मागेका थियौँ तर त्यहाँबाट बजेट आएन। त्यहाँबाट बजेट नआउँदै गर्दाखेरि नै हाम्रो जिम्मेवारी हुन्छ, हामीसँग अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो हामीले अघिल्लोपटक यो आर्थिक वर्षमा चाहिँ हामीले स्क्याबेटर खरिद गरेका छौँ, 80 लाख रुपियाँ हामीले तेलमा पैसा छुट्याएका छौँ, त्यो मेसिन मर्मतदेखि लिएर चाहिँ त्यो ड्राइभरको चाहिँ त्यो अपरेटरको चाहिँ हामीले सेवा सुविधाको लागि केही बजेट छुट्याएका छौँ। यसले हामीलाई कहाँनिर चाहिँ राहत महसुस गराउँछ भन्नुहुन्छ भने हामीले कुनै पनि बाटो बनाउँदा 10 लाख रुपियाँ बाटो चाहिँ 10 लाख रुपियाँ यदि बाटो बनाउनलाई छुट्याउँथ्यौँ भने आज हामीसँग भएको औजारले हामीसँग भएको स्रोत साधनले हामी 4 लाखसम्मले चाहिँ त्यो 10 लाख बराबर काम गर्न सक्छौँ। त्यसैले यो बाटो हामी तिमीलेसम्म पुर्याउने प्रतिबद्धता तपाईँहरूको बिचमा जाहेर गर्न चाहन्छौँ। अर्को साथीले चाहिँ यो फुटबल ग्राउन्डदेखि लिएर धेरै कुरा गर्नुभएको थियो। फुटबल ग्राउन्डको विषयमा हामीले धेरै पहिलादेखि काम गरिरहेको छौँ, अध्यक्षजीले पनि अघि भन्नुभयो त्यहाँनिर भएको चाहिँ खाली जमिन छिटो खोज्नुहोस् र त्यो पहिला भएको फुटबल मैदान जस्तै एउटा फुटबल मैदान बनाउनुपर्छ भनेर मैले उहाँलाई भनिरहेको थिएँ। उहाँले चाहिँ त्यो वडा कार्यालयको छेउमा चाहिँ एउटा फुटबल मैदान बनाउन लागेको चाहिँ एउटा जमिन छ त्यहाँ सुरु गर्नुपर्छ भनेर भन्नुभएको छ। अघि उहाँले नै भन्नुभयो अब हामी दसैँभन्दा अगाडि त्यो फुटबल मैदान बनाउँछौँ। त्यसैले यसको जवाब पनि अध्यक्षज्यूसँगै जोडेर हामी चाहिँ अध्यक्षज्यू यहाँ कार्यपालिकाको सदस्यहरू हुनुहुन्छ, निर्वाचित साथीहरू हुनुहुन्छ, उहाँ सबैले चाहिँ त्यहाँनिर फुटबल मैदान बनाउनुपर्छ भन्नुभएको छ। त्यो फुटबल मैदान पनि तपाईँहरूको बिचमा चाहिँ यो दसैँ अगाडि बनाउने प्रतिबद्धता तपाईँहरूको बिचमा जोड्न चाहन्छु। अब यो खोला वरिपरि वालको कुरा छ, यो पालिको बर्खा हेरौँ अब हामीसँग बजेट कम छ, मैले तपाईँहरूलाई बुझाउनुपर्छ तपाईँको घरमा चाहिँ 2 जनालाई खुवाउन मिल्ने मात्रै चामल छ तर तपाईँहरूसँग 10 जना पाहुना आयो भने के गर्नुहुन्छ? अहिले शारदा नगरपालिकाको अवस्था त्यस्तै छ, हामीसँग जम्मा 11 करोड 50 लाख रुपियाँ चाहिँ सङ्घीय समानीकरण, 1 करोड 33 लाख रुपियाँ प्रदेश समानीकरण र हामीले एजुम्सन गरेको हाम्रो चाहिँ आन्तरिक आम्दानीको स्रोत चाहिँ हामीले 2 करोड चाहन्छौँ चाहिँ एजुम्सन गरेका छौँ। अब त्यो पैसा हामीले चाहिँ वास्तवमा
हामीले नागरिक सँग चाहिँ करको दायरा बढाएर र जले जले कर बुझाउनु भएको छैन उहाँले करको दायरा भित्र ल्याएर चाहिँ हामीले त्यो आम्दानीको स्रोत सृजना गर्न सक्छौ भन्ने हामीलाई लागेको छ। अब यो तपाईहरुले चाहिँ आफ्नो 12 नम्बर ओडाको मात्रै समस्याहरु देख्नुहुन्छ, तपाईहरुले भन्न छुटाउनु भएका थुप्रै समस्याहरु मेरो आँखाले यहाँ देखिरहेको छु। किनभने तपाईहरुलाई लाग्छ कि हामी चाहिँ संवेदनशील छैनौ कि यो कुरामा भन्ने लाग्छ होला। तपाईहरु पीरमा पर्दै गर्दाखेरि त्यो भन्दा 2 गुणा 4 गुणा 50 गुणा बढी पीर चाहिँ हामीलाई पोलिरहेको हुन्छ कि नागरिकलाई जति सकिन्छ बढी खुशी बनाउन पाए हुन्थ्यो, त्यहाँ भएको समस्या समाधान गर्न पाए हुन्थ्यो, नागरिकले हामीलाई यसैका लागि जिता यिनलाई चाहिँ त्यो व्यवस्थापन गर्न पाए हुन्थ्यो भने हामीलाई साच्चैकै लाग्छ। तर परिस्थिति जन्य के भइदिन्छ भने हामीलाई कहिलेकाहीँ चाहिँ यो बजेटको चाहिँ अलिक कम भएको कारणले सबैतिर 15 वडामा व्यवस्थापन गर्नुपर्ने भएको कारणले चाहिँ हामी कहिलेकाहीँ तपाईँहरूसँग क्षमा माग्नुको हामीसँग विकल्प हुँदैन। मैले भने नि अघि चाहिँ घरमा 2 जनालाई खुवाउन मिल्ने चाहिँ अन्न छ, तर हामीसँग 10 जना पाउन आइदियो भने हामी नतमस्तक हुनुको विकल्प हामीसँग हुँदैन। तर हामीले चाहिँ के गरिरहेको छौँ भने यो नागरिकको कुरालाई सम्बोधन गर्नका लागि एउटा मेयर पद चाहिँ एउटा मगन्ते पद जस्तो हो। खासमा हामीले चाहिँ मेयर भए भन्दैमा ठुलो बन्नुपर्ने ठुलो पल्टिनुपर्ने केही पनि छैन, हामी तपाईँको सेवक हौँ। हामीले चाहिँ प्रदेश सरकारमा गएर चाहिँ बजेट माग्नुपर्ने, केन्द्र सरकारमा गएर बजेट माग्नुपर्ने, म आफै नगरपालिका सङ्घको सचिवालय सदस्य भएको आधारमा अझ मलाई चाहिँ एनजिओ आइएनजिओसँग कोअर्डिनेसन गरिकन पैसा ल्याउनु अलिकति सजिलो छ। त्यति मात्रै होइन, हामीसँग भएको 11 करोड 50 लाख रुपियाँ जुन सङ्घीय समानीकरणको छ त्यो 11 करोड 50 लाख रुपियाँ मैले टोटल पैसा चाहिँ 12 नम्बर वडालाई दिएँ भने पनि यहाँ केही पनि बन्दैन। किनभने 11 करोड चान्चुनको बजेटले चाहिँ हामी जम्मा जम्मी 4 किलोमिटर 5 किलोमिटर पिच मात्रै गर्न सक्छौँ, जबकि हाम्रो यहाँबाट तिमिलेको बाटो मात्रै केही नभने 8-10 किलोमिटरभन्दा बढी होला। त्यसैले हामीसँग भएको मौजदात स्रोत साधन र हामीसँग भएको चाहिँ दृढ इच्छा शक्ति यो समाजलाई रूपान्तरण गर्ने जुन इच्छा शक्तिका साथ हामी राजनीतिमा आएका छौँ र हामीलाई कार्यपालिका सदस्यहरू निर्वाचित वडा सदस्यहरू पार्टीका विभिन्न दलका चाहिँ प्रमुख प्रतिनिधिहरूले जसरी हामीलाई झकझगाउनु जसरी हामीलाई ऊर्जा दिनुहुन्छ, वडा अध्यक्षले बारम्बार यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने हामीलाई झकझगाउनुहुन्छ, त्यो कुराले चाहिँ हामीलाई अझ बढी काममा चाहिँ कामप्रति चाहिँ अलिकति बढी चाहिँ जवाफदेही हुन चाहिँ हामीलाई चाहिँ इच्छा शक्ति मिल्छ। त्यसैले तपाईँलाई म धन्यवाद व्यक्त गर्दै हामीसँग भएको मौजदात चाहिँ रकमले यो पालि हामीले केही नभए पनि तिमीलेसम्म बाटोलाई कम्तीमा चल्न मिल्ने बाटो चाहिँ बनाउँछौँ भन्ने प्रतिबद्ध तपाईँहरूको बिचमा जाहेर गर्न चाहन्छु। त्यसैले नै आज तपाईँहरूको बिचमा आएर चाहिँ यो 2-4 वटा कुरा गर्ने र तपाईँहरूको कुरा सुन्ने जुन चाहिँ हामीले प्लानिङ गऱ्यौँ त्यो मेयरसँग जनता भन्ने त्यसैले तपाईँलाई आज जे कुरा भन्नुभएको छ त्यो कुरालाई सम्बोधन गर्ने प्रयास गर्छौँ। र अर्को चाहिँ हाम्रो यो खानेपानीको कुरा गर्नुभएको थियो, खानेपानीको कुरा पनि मोटामोटी समाधान हुन्छ र अघि चाहिँ यो प्रधानमन्त्री मुख्यमन्त्री रोजगारको विषयमा चाहिँ अलिकति क्लियर पारिदिनु पऱ्यो भनेर चाहिँ हाम्रो एकजना सरले सोध्नुभएको थियो। यो प्रधानमन्त्री मुख्यमन्त्री रोजगारमा चाहिँ खास कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले चाहिँ बेरोजगार चाहिँ नागरिकहरूको फर्म भराउँछौँ र त्यसमा चाहिँ क्लियर उतैबाट जति लिस्ट हुन्छ त्यो लिस्टमा माथिबाट लिस्टहरू चाहिँ छुट्यो, जसले पहिला भर्छ उसको चाहिँ पहिला पालो आउँछ। र अहिले चाहिँ अख्तियारमा चाहिँ हामीले पहिला के गर्ने गर्थ्यौँ भने जतिले फर्म भरेका छन् तिनलाई चाहिँ सबैले काम गरोस् भन्ने हिसाबले हामी गर्थ्यौँ, तर राज्यको नीति नियम कानुन मान्नुपर्ने हाम्रो चाहिँ जिम्मेवारी बाध्यता सबै कुरा छ, हामीले राज्यको प्रत्येक नियम कानुन मान्नुपर्छ। त्यसैले माथिबाट जे कुरा उल्लेख गरेर पठाएको हुन्छ त्यही कुरामा हामी केन्द्रित हुनुपर्छ र मुख्यमन्त्री चाहिँ प्रधानमन्त्री रोजगारको जुन योजना छनौट हुन्छ त्यो योजना चाहिँ तपाईँहरूले यहाँबाट छनौट गरेर पठाएको 1 नम्बर क्राइटेरियालाई चाहिँ पहिलो पर्छ। त्यही मध्ये चाहिँ अहिले हामीले चाहिँ यहाँ अघि हाम्रो बहिनीले भने जस्तो हामी जोखिममा छौँ भन्नुभएको थियो, त्यो जोखिमको पहिलो प्रायोरिटी चाहिँ हामीले प्रधानमन्त्री मुख्यमन्त्री रोजगार मध्येमा हालेको छौँ। अझ योपालि हामीले कार्यपालिकाको बैठकले चाहिँ अलिकति नयाँ परिमार्जित तरिकाले चाहिँ काम गर्ने सोच बनाएका छौँ कि मुख्यमन्त्री प्रधानमन्त्री रोजगारमा हामीले चाहिँ औजार र चाहिने मौजदात सामानहरू किन्ने र त्यो चाहिँ जो चाहिँ काम गर्नुपर्ने चाहिँ हाम्रो रोजगार चाहिँ कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझ बढी काम लाउनको लागि चाहिँ हामीले त्यो त्यसरी चाहिँ हामीले सामान किनेर उहाँहरूलाई अझ बढीभन्दा बढी काम लाउने, जस्तो हामीले रिटेनिङ वालहरू लाउने, जालीहरू भर्ने होइन, त्यस भएर अरू कुनै औजारहरू किनेर त्यो चाहिँ जहाँ जे चिजको व्यवस्थापन चाहिन्छ त्यो चिजको व्यवस्थापन गर्ने सोच बनाएका छौँ। अर्को कृषि औजारको कुरा चाहिँ हामीले चाहिँ हाम्रो वडामा अलिकति देखिनौँ भन्ने खालको कुरा गर्नुभएको छ, अरूतिर सामाजिक सञ्जालमा थुप्रैतिर देखियो तर यहाँ देखिएन भनेर भन्नुभएको छ। तपाईँहरूलाई म क्लियरली के भनिदिन सक्छु भने हामी पुरापुर पारदर्शी छौँ, त्यसैले नै हामीले जनताको बिचमा आएर बोल्ने एउटा हिम्मत गरिरहेका छौँ। म यहाँ सबै आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ अलिकति थोरै समय चाहिँ तपाईँ मनोरञ्जन यात्मक कुराहरू गीतहरू सङ्गीतहरू कथा कविताहरू फिल्महरू जसरी हेर्नुहुन्छ त्यसै गरी केही सानो समय 2 मिनट 5 मिनट चाहिँ कम्तीमा शारदा नगरपालिकाको सामाजिक सञ्जालहरू हेरिदिने त्यो रेडियो चाहिँ 2-4 मिनट सुनिदिने होइन, हामीसँग भएको फेसबुक टिकटक युट्युबमा सबै कुराहरू हामी सार्वजनिक गर्छौँ,
हामीले जे पनि काम गर्छौं आम नागरिकलाई महसुस हुने गरी काम गर्ने भएकाले तपाईहरुले कम्तिमा आफ्नो सानो समय चाहिँ त्यतातिर पनि खर्च गर्दिएर चाहिँ नगरपालिकाको सूचनाहरु सुन्दिने हामीले चाहिँ के गर्न खोजिरहेको छौं त्यो कुराहरु तपाईले हेर्दिने त्यो अब यो चाहिँ कतिपयको फेरि कुरा के होला भने हामी त फोन चलाउन जान्दैनौ हैन हामीलाई चाहिँ अलिकति जनता जनतालाई अलिक प्रत्यक्ष रूपमा बुझ्ने खालको केही कुरा चाहिएको हुन सक्छ भन्ने तपाईहरुको कुरा हुन्छ नि हामीले चाहिँ खास गरी पूरापुर पारदर्शी कानेर हुन्छ भन्नुहुन्छ भने हामी सामाजिक सञ्जालमा हालछौं रेडियोमा सूचना बजाउँछौं त्यस बाहेक पनि हामी प्रत्येक ओडाहरुको सूचना कार्यालयमा चाहिँ हामी सूचना टास गर्छौं हामीले जति पनि चाहिँ यो योपाली चाहिँ कृषि औजारहरु बाड्यौं वास्तवमा अत्यन्त संवेदनशील भएर हामीले जति ट्र्याक्टरहरु बाड्यौं हामीले चाहिँ कृषिका कर्मचारीलाई पठायौं यो जति पनि माग आएको छ त्यसमा चाहिँ रियल किसानको जसले खेती किसान गरिरहेको छ उसको खेतमा चाहिँ ट्र्याक्टर छ कि छैन त्यसको आवश्यकता बुझिकन चाहिँ आउनुस् भनेर चाहिँ हामीले 15-20 दिन चाहिँ लगाएर त्यो कुरा बुझ्यौं र हामीले मौरीघार बाड्या त्यो योपालि जतिले माग्नु भएको थियो सबैलाई दियौं हामीले प्लास्टिक टनेलहरु माग्नु भएको थियो जतिले माग्नु भएको थियो त्यतिलाई दियौं हामीले चाहिँ ह्यान्ड स्प्रे माग्नु भएको थियो जतिले माग्नु भएको थियो त्यतिलाई दियौं त्यसैले जतिको माग आउँछ हामीले माग अनुसार हामीले चाहिँ त्यसको पूर्ति गरिरहेका छौँ यसमा काही पनि तपाईँहरूले शङ्का गर्नुपर्ने आधार छैन त्यति मात्र होइन कृषिसँग जोडेका थुप्रै चिजहरू हामी गर्छौँ अहिले चाहिँ हामीले एक घर एक करेसाबारी भनेर चाहिँ यो ओडामा चाहिँ हामीले चाहिँ नगरपालिकाभरि चाहिँ हामीले त्यसको व्यवस्थापन गरेका छौँ यसमा पनि तपाईँहरू केन्द्रित भइदिनुलाई अनुरोध गर्न चाहन्छु योपालि हामीले नीति तथा कार्यक्रममा 12 नम्बर ओडालाई चाहिँ यो बेमौसमी तरकारी चाहिँ पकेट एरिया भनेर निर्धारण गरेका छौँ त्यस किसान साथीहरूले चाहिँ बढीभन्दा बढी चाहिँ हामीसँग सम्पर्कमा हुनका लागि म अनुरोध गर्न चाहन्छु किनभने हामीले गरेको राजनीति यहाँहरूको जीवनशैली परिवर्तन गर्नको निम्ति हो हामीले गरेको राजनीति यहाँहरूले 2-4 रुपियाँ आमदानीको स्रोत बढाउन सकोस् तपाईँको जीवन अलिकति चाहिँ सुखीमय होस् भन्नका लागि हामीले गरेका छौँ यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु अर्को फलेदा जुलाको कुलाको विषयमा चाहिँ अघि हाम्रो अध्यक्षले जवाफ दिइसक्नु भएको छ र त्यसमा हामीले करिब 12-13 लाख रुपियाँ खर्च गरेर बनाउँदै गरेको र त्यसबाहेक अरू थुप्रै कुलाहरू हामीले बनाएका छौँ मैले रातको 2 बजे चाहिँ वडा अध्यक्षलाई फोन गरेर यो हाम्रो चाहिँ भोलि बिहानसम्म बजेट टुङ्ग्याउनु पर्नेछ कृपया मलाई एउटा कुलोको नाम भन्नुहोस् भनेर चाहिँ म त्यसरीसम्म जनताप्रति हामी केन्द्रित भएर काम गरिरहेका छौँ योपालि चाहिँ बनाउन बाँकी भएका कुलाहरू चाहिँ हामी योपालि पनि हामी बजेट विनियोजन गर्छौँ र किनभने हाम्रो देश कृषि प्रधान देश भएको र हाम्रो नागरिकहरू कृषिमा बढीभन्दा बढी चाहिँ केन्द्रित भएको कारणले हामी कृषिमा पनि हामी त्यति नै लगानी गर्छौँ र हामीले थुप्रै बिउ बिजनहरू चाहिँ तपाईँहरूलाई अनुदानमा वितरण गरिरहेका छौँ आज तपाईँले आफ्नो आँखा अगाडि देखिराख्नु भएको मलखाद पनि हामीले यहाँहरूको जीवनशैलीमा अलिकति सहजीकरण होस् भनेर व्यवस्थापन गऱ्यौँ किनभने विगतका समयमा तपाईँहरू चाहिँ अरू कुनै सहकारीमा लाइन बस्नुपर्ने तपाईँले चाहिँ आफ्नो कागजपत्रहरू पेस गर्नुपर्ने एउटा कागज छुट्दा फेरि घर फर्केर आएर चाहिँ कागज लिनुपर्ने कन्डिसन थियो आज घर अगाडि किनभने हामी नागरिकलाई प्रत्येक दिन सुखी बनाउन चाहन्छौँ त्यसैले हामीले सामाजिक सुरक्षा भत्ता वडावडामा व्यवस्थापन गऱ्यौँ 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक अशक्त असहाय अपाङ्गहरूलाई चाहिँ घर घरमै व्यवस्थापन गऱ्यौँ त्यति मात्रै होइन अब हामीले बिजुलीको बिल पनि तपाईँलाई वडा कार्यालयबाट तिर्ने व्यवस्थापन मिलाउँदैछु किनभने तपाईँले एउटा बिजुलीको बिल तिर्नको लागि खलङ्गासम्म 80 रुपियाँको बिल आएको हुन्छ तर बिल तिर्न तपाईँ खलङ्गासम्म चाहिँ अर्को 100 रुपियाँ 1000 रुपियाँ खर्च गरेर जानुपर्ने कन्डिसन छ त्यसको व्यवस्थापन गर्दैछौँ हामीले रिपोर्टिङ सिस्टमहरू काम गर्दैछौँ हामीले तपाईँहरूलाई गर्नुपर्ने थुप्रै कामहरूमा हामी लागिरहेको छौँ त्यसैले तपाईँहरूलाई ढुक्क भएर के बस्न म अनुरोध गर्न चाहन्छु भने योपालि हाम्रो कार्यपालिका हामी निर्वाचित भएका सबै साथीहरू पनि जनताप्रति त्यत्तिकै उत्तरदायी छौँ हामीले यो पार्टी त्यो पार्टी नभनिकन काम गरिरहेका छौँ यो जात यो धर्म यो महिला पुरुष नभनिकन यो दल विशेष नभनिकन काम गरिरहेका छौँ त्यसैले तपाईँहरूलाई हामी जति सकिन्छ सुख चाहिँ प्रदान दिनका निम्ति हामी राजनीतिमा आएका हौँ र अर्को कुरा तिमीलेमा बत्तीको विषयमा चाहिँ यहाँहरूले खुब प्रश्न उठाउनु भएको थियो म एउटा निवेदन चाहिँ तपाईँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु जति अपेक्षा तपाईँहरूको एउटा मेयरसँग हुन्छ त्यतिको अपेक्षा चाहिँ एउटा मेयरको या जनप्रतिनिधिको तपाईँहरूप्रति पनि हुन्छ मैले जहिले पनि भन्ने गरेका छु यो समाजलाई हामीले जहिले पनि एउटा चाहिँ शिष्टताका साथ चलाउँ अनुशासनको दायराभित्र चलाउँ एउटा चाहिँ संस्कारमा रहेर चलाउँ त्यसैले यो तिमीलेको बत्तीको विषयमा पनि हामी चाहिँ असाध्यै संवेदनशील छौँ तर यो आम नागरिकले चाहिँ कुनै पनि योजनाहरू माग्दाखेरि या चाहिँ हामीसँग निवेदन गर्दाखेरि कम्तीमा शिष्ट भाषाको प्रयोग गरिदिने होइन अब तथा नाम भनेको पनि हामीले सुन्छौँ होइन हामीलाई पनि चित्त दुख्छ एउटा नगर प्रमुख आम नागरिकलाई सुख दिनका लागि अहोरात्र खटिएको छ घर जाँदैन परिवार भनेको छैन यो नागरिकप्रति उत्तरदायी हुने बेला एउटा नागरिकबाट हामी जहिले पनि ऊर्जाको अपेक्षा गर्छौँ तर तपाईँहरूले तथा नाम भनिदिँदै गर्दाखेरि मन जे मन लाग्यो त्यही बोलिदिँदै गर्दाखेरि हामी कुनै सुख सहेलमा चाहिँ हुनका लागि या ठुलो घर बनाउनको लागि या सुखी जीवन बिताउनको निम्ति राजनीतिमा आएका मान्छे नै होइनौँ हामी चाहन्छौँ यहाँका नागरिकहरू सुखी हुन् हामीले गरेको कर्मले गर्दाखेरि चाहिँ यहाँका नागरिकलाई दिन प्रतिदिन सुख होस् भन्ने हिसाबले हामी राजनीतिमा आएका छौँ म त भन्छु हामी त बलिरहेका मैनबत्ती हौँ हामीलाई उज्यालो दिनेसँग मात्रै सरोकार छ हामी कतिखेर सिद्धिन्छौँ भन्नेसँग हामीलाई सरोकार छ त्यसैले तिमीलेमा बत्ती पनि हामी चाहिँ चाँडै
यो दुई तिन महिना भित्र यो हाम्रो जुन बजेट पास हुन्छ बजेट पास भएपछि जब हाम्रो चाहिँ खाता खुल्छ खाता खुल्ने बित्तिकै त्यसको एक भनौँ न अझ अलिकति लामो समयसम्म राख्ने हो भने पनि हामी दसैँ अगाडि नै त्यहाँका नागरिकलाई चाहिँ बत्ती बालिदिन्छौँ यो प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु यो चिसापानी फलेदा जिल्लाको बाटोको विषयमा चाहिँ कुरा गर्नुभएको थियो हाम्रो समाज कति खुम्चिएको छ सानसानो कुरामा हामी द्वन्द गर्छौँ त्यहाँ एउटा खालको चाहिँ त्यहाँ कन्ट्र्याक्ट भएको थियो त्यहाँ चाहिँ जाली हान्नको लागि चाहिँ त्यहाँ ठुल्ठुला ढुङ्गाहरू छ त्यहाँ दुईवटा ढुङ्गा छ त्यो ढुङ्गा फुटाउनुको लागि केही नभए पनि 10-10 लाख रुपियाँ पैसा खर्च हुन्छ तर हामीले चाहिँ उसलाई ढुङ्गा दिए बापत चाहिँ कसरी त्यो ढुङ्गा फुटाइदिन्छ भने नगरपालिकाको रकम जोगिन्थ्यो खास त्यो नगरपालिकाको रकम जोगिँदै गर्दा आज जसरी चाहिँ साथीहरूले वालको कुरा गरिराख्नु भएको छ शौचालयको कुरा गरिराख्नु भएको छ मन्दिरका चर्चका कुराहरू गरिराख्नु भएको छ सामुदायिक विद्यालय घेरबारदेखि लिएर शौचालयका कुराहरू गर्नुभएको छ त्यहाँ टिचरहरूलाई अनुदान चाहिँ यो एउटा भोलिन्ट्री टिचर राखेर चाहिँ विद्यालयहरू चुस्त दुस्त चलाउनु पर्ने चाहिँ हामी सानसानो कुरामा पनि संवेदनशील भएर चाहिँ काम गरिराखेका छौँ त्यसले त्यस्तो सानसानो रकमहरू बचाउनु पायो भने पनि नगरपालिकालाई समृद्धिको बाटोतर्फ लाग्न सकिन्थ्यो कि भन्ने मलाई लाग्छ त्यसैले त्यस्तो कुरामा चाहिँ आम नागरिकले अलिकति सहयोग गरिदिनुको लागि म निवेदन गर्न चाहन्छु यो बाटो र असाध्यै महत्त्वपूर्ण छ र यो बाटो खन्दै गर्दाखेरि हामीले कम्तीमा दीर्घकालीन प्लानिङ नगरिकन जसरी हामीले बाटो खन्यौँ त्यसैको उपचार आज बहिनीहरूको त्यो बस्ती अत्यन्त जोखिममा छ हामीले कम्तीमा माटो हेर्नु पऱ्यो हामीले चाहिँ यो बाटो जरुरी छ कि छैन हेर्नु पऱ्यो आज मान्छेको डिमान्ड कति धेरै भइसक्यो हेर्नुहोस् त हिजो चाहिँ एउटा चाहिँ भनौँ न यो विकास भन्ने कुरा क्रमागत कुरा हो त्यसैले चाहिँ हामीले हाम्रो अवस्था हेरिकन डिमान्ड गर्नुपर्छ कि भन्ने लाग्छ हामी कुन धरातलमा छौँ हामीसँग बजेट कति छ भन्ने कुरा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ म आदरणीय नगरवासीहरूसँग यही निवेदन गर्न चाहन्छु कि हाम्रो अवस्था एक्चुअली बुझिकन मात्रै हामीले चाहिँ सपना देखौँ जस्तो लाग्छ किनभने हामीसँग यति बजेट छ कि हामीसँग ठुलो सपना देख्ने अधिकार पनि छैन त्यसले हामी सानसानो रकमबाट पनि धेरैभन्दा धेरै उपलब्धि दिन चाहन्छौँ यो कुरा तपाईँहरूको बिचमा राखेँ र एम्बुलेन्सको कुरा चाहिँ गर्नुभएको थियो वास्तवमा यो एम्बुलेन्स चाहिँ हामीले अघि यो बजेटमा पनि हामीले तीन पटक चाहिँ टेन्डर खोल्यौँ कसैले पनि चाहिँ एम्बुलेन्स खरिद गर्नुको लागि टेन्डरै हालिदिनु भएन हामीले चाहिँ आफ्नो चाहिँ अलिकति सम्पर्क भएका साथीहरूलाई पनि गऱ्यौँ उहाँहरूले पनि हालिदिनु भएन तर यो वर्ष चाहिँ हामी जसरी पनि एम्बुलेन्स खरिद गर्छौँ कम्तीमा यो इज्जतसँग जोडिएको कुरा छ हामीसँग स्रोत साधन सबै हुनुपर्छ हामीले स्क्याबर खरिद गऱ्यौँ एम्बुलेन्स चाहिन्छ हामीलाई चाहिँ केही नगर प्रहरीको व्यवस्थापन गर्नुपर्छ नगर प्रहरीलाई मोटरसाइकल गाडीहरू चाहिएला होइन त्यसैले यो सबै चिजमा पनि हामी लागिरहेछौँ यो वर्ष एम्बुलेन्स आउँछ तपाईँलाई म चाहिँ ढुकाउनुको लागि अनुरोध गर्न चाहन्छु यो श्रीनगर स्याले गाडीको पक्की पुलको विषयमा मलाई प्रश्न गर्नुभएको थियो खासमा यसको जवाब चाहिँ यो सङ्घीय बजेट भएको कारणले यसको जवाब चाहिँ मसँग छैन तर मैले सुनेअनुसार चाहिँ यसमा डिपिआरमा अलिकति मिस्टेक भएको कारणले चाहिँ पुनः डिपिआर भएर फेरि पनि बजेटको विनियोजन हुन्छ भन्ने सुनेको छु यो सङ्घीय चाहिँ मान्यज्यूहरूले मन्त्रीज्यूले यसको जवाब दिनुहुन्छ होला र यो यसको यदि यहाँहरूले सोध्नुभएको प्रश्न चाहिँ म यो कार्यक्रम सिद्धे लगत्तै फेरि फोन गरेर सङ्घीय मान्य मन्त्रीहरूलाई सोधेर चाहिँ यसको जवाब म तपाईँलाई टेलिफोन मार्फत फर्काउनेछु यो कुरा पनि तपाईँहरूको बिचमा जोड्न चाहन्छु अर्को कुरा सार्वजनिक सुनवाई यहाँ किन भएन भन्ने कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो मलाई लाग्छ शारदा नगरपालिका अहिले 9 वर्षमा चलिरहेको छ यो शारदा नगरपालिका बनेको 9 वर्ष भयो शारदा नगरपालिका 9 वर्षको पुगेको छ योभन्दा अगाडि तपाईँले कहिले पनि सार्वजनिक सुनवाई भन्ने चिज चाहिँ सुन्नुभएको थिएन होला जनतासँग मेयर भन्ने कुरा पनि सुन्नुभएको थिएन होला जस्तो लाग्छ त्यसैले यो सार्वजनिक सुनवाई र जनतासँगको मेयर झन्डै उस्तै कुरा हो सार्वजनिक सुनवाई पनि तपाईँहरूले चाहिँ आफूलाई मन लागेको कुरा चाहिँ सोध्न पाउनुहुन्छ होइन विकासको योजनाहरू माग्न पाउँछ थुप्रै साथीहरूले भन्नुभयो नि त यहाँनिर यो पुलको आवश्यकता छ यो बस्ती जोखिममा छ यो बाटो त्यहाँ पुर्याइदिनु पऱ्यो यहाँ शौचालय बनाइदिनु पऱ्यो यो चाहिँ यो पनि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ भन्न पाउनुहुन्छ त्यसैले यो सार्वजनिक सुनवाई र जनतासँग मेयर भन्ने झन्डै उस्तै कार्यक्रम भएकोले यहाँहरूले चाहिँ हामीसँग बजेट पनि कम भएको र थोरै पैसाले चाहिँ सबै ठाउँ चाहिँ सार्वजनिक सुनवाई गर्न नसक्ने अवस्था भएको कारणले पनि हामीले चाहिँ गरेनौँ र हामीसँग समय पनि अत्यन्त कम भएको कारणले चाहिँ हामीले गर्न सकेनौँ अर्को वर्ष हामी प्रत्येक वडामा चाहिँ व्यवस्थापन गर्छौँ यो प्रतिबद्धता तपाईँहरूको बिचमा जोड्न चाहन्छु हाम्रो एकजना चाहिँ आदरणीय दिजुले चाहिँ यो अहेबको विषयमा चाहिँ प्रश्न गर्नुभएको थियो यो सबै चाहिँ हामी नीति विधिमा चल्नुपर्छ यो अहेबको जहाँ चाहिँ राजीनामा दिएर जानुभएको छ त्यो ठाउँमा हामीले भ्याकेन्सी खोलिसकेका छौँ यसको लागि समय अझ पुगेको छैन भ्याकेन्सीको 15 दिनको समय लगत्तै हामी फेरि चाहिँ त्यहाँ परीक्षा गराएर चाहिँ यो चाहिँ यो हाम्रो स्वास्थ्य चौकीमा चाहिँ अहेब आउनुहुन्छ यो कुरा तपाईँहरूको बिचमा गर्न चाहन्छु र त्यो सँगसँगै मलाई लाग्छ एकजना चाहिँ यो हाम्रो बुवाले चाहिँ कोटेसनको विषयमा सोध्नु भएको थियो तिमीहरूले समयमा चाहिँ किन बजेट भ्याउँदैनौ र अहिले किन कोटेसनको लागि चाहिँ मरिहत्या गरिरहेछौ या तिमीहरू कसैलाई रिझाउनलाई गरिरहेछौ कि साँच्चैकै विकासको लागि गर्न खोजिरहेछौ कि भन्ने खालको चाहिँ उहाँको जिज्ञासा गर्नुभएको थियो यो सार्वजनिक खरिद ऐनले या स्थानीय सरकार सञ्चालन 2074 चाहिँ हामीलाई के भनेको छ भने जस्तो अघि हामीले एम्बुलेन्स खरिद गर्दा हामीले तीन पटक चाहिँ विज्ञापन गऱ्यौँ टेन्डर खोल्यौँ तर हामीलाई कसैले पनि चाहिँ गरिदिएन र हामीसँग चाहिँ बजेट के थियो अपुग थियो
होइन अब यो के रे हामीसँग बजेट पर्याप्त थियो एम्बुलेन्स किन्ने तर हामीले चाहिँ एम्बुलेन्स खरिद गर्न पाएनौँ अब आवश्यकता अहिले एम्बुलेन्स भन्दा पनि विपदमा जोगाउनु पर्ने भयो त्यसैले हामीले रकमान्तरण गरेर के गर्नुपर्ने भयो भन्दा अब यहाँनिर चाहिँ यो यो चाहिँ बस्ती जोगाउनु पर्ने भयो यो त त्यत्रो अटो भिलेज जसमा हामीले लाखौँ पैसा लगानी गरेका छौँ यसलाई चाहिँ बचाउनु पर्ने भयो त्यसैले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले र खरिद चाहिँ सार्वजनिक खरिद ऐनले के भन्छ भने त्यस्तो कुनै विपद छ अप्ठ्यारो छ तिमीसँग रकम छ र तिमी काम गर्न चाहन्छौ भने तिमी कोटेसन मार्फत गर्न सक्छौ भनेर चाहिँ हामीलाई कानुनले दिएको छ होइन त्यसरी हामीले रकमान्तरण गरेर यो चाहिँ यो बस्तीलाई जोखिममा चाहिँ जोखिमबाट बचाउनको लागि चाहिँ हामीले चाहिँ कोटेसन दिएको हो यो कोटेसन पनि पुरापुर पारदर्शी हुन्छ हामी र हाम्रो इन्जिनियरहरू हाम्रो चाहिँ प्राविधिकहरूले प्रत्येक दिन चाहिँ अनुगमन गर्नुहुन्छ यो काम गर्नका लागि कोटेसन दिने हो कसैलाई रिझाउनलाई कसै कसैलाई खुसी बनाउनुको लागि या चाहिँ आफ्नो मातहतको मान्छेलाई चाहिँ खुसी बनाउनुको लागि दिने चिज होइन यसैले यो समाजमा के खालको हल्ला चल्छ त्यतातर्फ नलागेर हामी चाहिँ जनताप्रति उत्तरदायी छौँ जनताप्रति चाहिँ हामी वफादार छौँ हामी चाहिँ नागरिकलाई खुसी सुखी बनाउन सुरक्षित बनाउनको लागि काम गर्छौँ भन्ने कुरा चाहिँ यहाँहरूले बुझिदिनु पऱ्यो मलाई लाग्छ यी र यस्तै प्रश्नहरू थियो तपाईँहरूले चाहिँ गर्नुभएका यो सँगसँगै चाहिँ मलाई थाहा छ यहाँनिरको एउटा बाटो अत्यन्त जोखिम छ जुन चाहिँ यो चाहिँ पहिलाको चाहिँ त्यो चाहिँ खोल्छ जस्तो बाटो चाहिँ एउटा बस्तीमा जानुपर्छ यस्ता थुप्रै अघि चाहिँ हाम्रो बुवाले एकजना बुवाले त्यहाँ हाम्रो गाई गोरु ल्याउन चाहिँ हाम्रो चाहिँ अन्तिम संस्कारमा जाने बेला घाटसम्म पुर्याउनको लागि पनि हामीलाई त्यो बाटो सानो छ भनेर भन्नुभएको छ ती सामान्य कुराहरू त्यो दुई चार दिन दुई चार घन्टा डोजर पठाएर त्यसको व्यवस्थापन गर्न सकिन्छ यी कुराहरू नै तपाईँहरूका बिचबाट आउन् भनेर आज चाहिँ तपाईँहरूको बिचमा आएको हो यस यी सँगसँगै थुप्रै चिजहरू छन् मैले अस्ति सुनेको थिएँ मलाई चाहिँ म तपाईँहरूप्रति जवाफ दिएँ उत्तरदायी नै छु मलाई यहाँ काम गर्नुपर्छ भन्ने छ अस्ति चाहिँ तपाईँहरूले चाहिँ जहाँनिर तपाईँहरूको मसान घाट छ एउटा प्रतीक्षाले चाहियो भनेर भन्नुभएको थियो यस्तै अघि बुवाले सोधेको प्रश्नसँगै त्यसलाई पनि हामीले चाहिँ रकमान्तरण गरिकन चाहिँ हामीले त्यहाँनिर एउटा प्रतीक्षालय राखिदिएका थियौँ मैले बारम्बार अध्यक्षज्यूलाई त्यसको समय निकाल्नुहोस् त्यहाँ चाहिँ साथीहरूसँग सल्लाह गर्नुहोस् जग्गा निकाल्नुहोस् त्यहाँ बनाऊ भनेर भनेको थिएँ उहाँले अत्यन्त प्रयास गर्नुभयो त्यो सम्भव भएन त्यो नागरिकले चाहिँ हामीलाई दोष लाउने मात्रै भन्दा पनि हामी चाहिँ त्यसमा केन्द्रित छौँ कि छैनौँ भन्ने कुरा पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ त्यस भएर त्यो पैसा नभएपछि हामीले फेरि त्यसलाई चाहिँ हामीले अर्को ठाउँ रकमान्तरण गरिकन काम गऱ्यौँ किनभने नागरिकका समस्याहरू यत्र तत्र छरिएर बसेका छन् जताकतै समस्या समस्या छन् होइन त्यसैले हामी कसरी चाहिँ नागरिकका समस्याहरू सम्बोधन गर्न सक्छौँ त्यतातिर हामी केन्द्रित छौँ यही कुरा तपाईँहरूको बिचमा राखेँ यहाँहरूले यत्रो लामो समय दिनुभयो कुरा सुनिदिनुभयो बसिदिनु भयो होइन यहाँहरूले चाहिँ आफूलाई लागेको कुराहरू सोध्नुभयो मनमा मन आज मन हलुङ्गा बनाउनु भयो त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र मैले बोल्दै गर्दा यहाँहरूको प्रश्नलाई चाहिँ मैले जे बाचा आज तपाईँहरूको बिचमा गरेको छु म थोरै बहुत भए पनि त्यसलाई सम्बोधन गर्ने प्रयास गर्छु हामीसँग बजेट अत्यन्त कम छ मैले बारम्बार भनेको छु तपाईँहरूले हेर्ने भनेको चाहिँ खालि चाहिँ भौतिक संरचना मात्रै हेर्ने होइन तपाईँले हेर्ने भनेको यहाँ बत्ती पुग्यो पुगेन यहाँ चाहिँ बाटो भयो कि भएन भन्ने मात्रै होइन हामीले राम्रा कामहरू जति गर्ने प्रयास गरिरहेका छौँ तपाईँले अब हामीले चाहिँ एघार पटक चाहिँ एउटा हामीले शिक्षकहरूलाई तालिम दिएको कुराहरू तपाईँहरू देख्नुहुन्न तर हामीले बनाएको बाटो त प्रत्यक्ष देखिन्छ नि त्यसैले हामीले शिक्षकहरूलाई तालिम दिँदाखेरि पनि के हुन्छ पैसा खर्च भइरहेको हुन्छ हामीले कुनै चाहिँ सफ्टवेयर बनाउँदा पनि पैसा खर्च भइरहेको हुन्छ त्यसले यस्ता कामहरू हाम्रो चाहिँ जस्तो अस्ति तपाईँहरूले हेर्नुभयो हामीले पञ्चवर्षीय योजना बनाउनु पर्ने छ पाँच वर्षमा शारदा नगरपालिकाले कहाँ लाने त हामीसँग कुनै डेटा छैन हिजो चाहिँ त्यो मातृ शिशु दर के अरे मृत शिशु दरको चाहिँ सङ्ख्या कति थियो होइन एउटा गर्भवती महिलाले चाहिँ सही सलामत बच्चा कति जन्माउनु भयो कति बच्चाहरू चाहिँ गर्भमै चाहिँ तुए एक्सपायर भयो त्यो कुराहरूको पनि हामीलाई डेटा चाहिन्छ ताकि हामीले चाहिँ महिलाहरूलाई चाहिँ अलिकति चाहिँ त्यही पोषणयुक्त कुराहरूको व्यवस्थापन गर्ने त्यो स्वास्थ्य ग्यारेन्टी गर्ने यस्ता थुप्रै चिजहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ त्यसमा पनि हाम्रो थुप्रै पैसाहरू खर्च भइरहेको हुन्छ त्यसैले पर्यटन सम्बन्धी थुप्रै कामहरू गर्नुपर्ने हुन्छ पार्क बनाउनु पर्ने हुन्छ त्यसैले यता पनि हाम्रो पैसा खर्च भइरहेको हुन्छ यो कुरा पनि यहाँले मध्यनजर गरिदिनुपर्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै र अर्को कुरा चाहिँ मलाई लाग्छ हामीले चाहिँ दक्ष जनशक्ति बनाउनको निम्ति पनि हामीले थुप्रै बजेट विनियोजन गरेका छौँ त्यसैले म महिला दिदीबहिनीहरूलाई र यहाँ आम चाहिँ हाम्रो अभिभावकहरूलाई हाम्रो नगरवासीहरूलाई एउटा निवेदन के गर्न चाहन्छु भने हामीले गर्न चाहेको थुप्रै चिजमा चाहिँ यहाँहरूको सहभागिता एकदम कम देखिन्छ होइन त्यसैले यहाँहरूको बढीभन्दा बढी सहभागिता होस् र हामीले बढीभन्दा बढी यहाँलाई तालिम दिन सकौँ र मेरो निवेदन यहाँलाई के छ भने हामीले दिएको तालिम एउटा मान्छेले एउटा मात्रै तालिम लिइदिनु पऱ्यो बरु त्यो तालिम तपाईँलाई पुग्दैन भने जस्तो आज हामीले कुनै सिलाइ कटाइ तालिम दिएका छौँ एउटै महिलाले लिने अनि त्यही महिलाले फेरि त्यही महिला दिदी पनि या एउटा नागर भनौँ न हाम्रो नगरवासीले हामीले भुजा बनाउने तालिम लिन्छौँ उहाँले नै लिने सबै चिज एउटै मान्छेले तालिम लिँदाखेरि उहाँबाट चाहिँ
राम्रो चाहिँ हामीले हामी चाहिँ फिडब्याक लिन पाउँदैन हामी जे चाहिँ तपाईलाई बनाउन खोजिरा छौ त्यो बन्न सक्दैन त्यसैले बरु तपाईले सिलाई कढाई तालिम सुरुमा लिने हो भने तपाईले एक पटक सिलाई कढाई तालिम लिनुस् बरु त्यसमा चाहिँ तपाईले हामीले काट्न सिक्यौ हामीले चाहिँ सिलाउन सिक्यौ तर हामीले चाहिँ बुट्टा भर्न या डिजाइन दिन आएन भने त्यसबेर फेरि तपाईले थप चाहिँ फेरि माग्नुस् त्यही सिलाई कढाई तालिम माग्नुस् तर एउटा चाहिँ नागरिक एउटा मात्र तालिममा संलग्न भइदिन भन्न म अनुरोध गर्न चाहन्छु र हामीले गर्न सक्ने थुप्रै चीजहरू केही छन् भने यहाँहरूले वडा सदस्यहरू हुनुहुन्छ कार्यपालिका सदस्य हुनुहुन्छ हामीसँग वडा अध्यक्ष ज्यू हुनुहुन्छ हामीसँग चाहिँ टोल फ्री नम्बर छ तपाईलाई डाइरेक्टली हामीलाई फोन गर्न सक्नुहुन्छ हाम्रो सचिवालय छ कर्मचारी साथीको मार्फतबाट सचिव ज्यूको मार्फतबाट पठाउन सक्नुहुन्छ त्यसैले हामी चाहिँ यो समाजलाई राम्रो बनाउने यात्रामा चाहिँ लागौँ हामी बीचमा चाहिँ मतभेद नहोस् हामी बीचमा परस्पर सम्बन्ध होस् आत्मीयता होस् र यो समाजलाई हामीले चाहेको जस्तो समाज बनाउन सकौँ हामीले यो चार वर्षमा यो समाजलाई स्वर्गको टुक्रा जस्तो बनाउन सकौँ र हाम्रो जनसहभागिता त्यत्तिकै होस् हामी हिजो हाम्रो समाज त डाँडामा नङ्गारा बजाएर ल है आज चौतारा बनाउँछ भने सबैजना भेला हुने चौतारा बनाउने ल है आज चाहिँ कुलो सज्नु छ सबैजना आएर कुलो सजिदिने ल आज बाटो बनाउँछ हिजो चाहिँ राज्यको कुनै बजेटै चाहिँदैन थियो आज सबै चिज हामी राज्यप्रति केन्द्रित छौँ राज्यले कतै तपाईँलाई चौतारा बनाउनुको लागि 5,000 रुपियाँ दिएको छ भने तपाईँहरूले 2,000 बराबरको श्रमदान चाहिँ लगाउनेतिर पनि लाग्नुहोस् किनभने हेर्नुहोस् हाम्रो जीवन बहुत छोटो छ हामीमध्ये कोही पनि 200 वर्ष बाँच्नेवाला छैन र कालले हामीलाई छोड्नेवाला पनि छ हामी मर्नु निश्चित छ हाम्रो हिजो पिता पुर्खाले हाम्रो हजुरबाले बचाइदिएको सम्पत्ति आज हजुरबाले लिएर जानुभएको छैन हामीलाई छोडिदिनु भएको छ भोलि हाम्रो बुवाआमाले हामीलाई छोडेर जानुहुन्छ हामीले हाम्रो सन्ततिलाई छोडेर जान्छौँ त्यसैले म यहाँहरूलाई हामी सबैजना मिलेर बस्नुको लागि अनुरोध गर्दै मैले आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु धन्यवाद नमस्ते धन्यवाद शारदा नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व प्रकाश भण्डारीज्यूले विषयवस्तु राख्नुभएको छ मैले यो वडालाई कसरी चिन्नुहुन्छ एक वर्षमा यो वडाका नागरिकलाई के गर्नुभयो भनेर सुरुवातीमा प्रश्न गरेको थिएँ त्यसपछि प्रश्न जिज्ञासा सुझाव सबै उहाँ तपाईँहरूका नै रहे जनताका कुरा नै रहे होइन जनता र मेयरका बिचमा छलफल हुन पायो यो कार्यक्रममा खासमा शारदा नगरपालिकाले नगर सरकारको नेतृत्व र जनतालाई जोड्ने एउटा कार्यक्रम बनाएको हो यो जनतासँग मेयर जनताका प्रश्न गुनासो र जिज्ञासा सुनाउने कार्यक्रम हो यो मेसाब अब अन्त्यमा कुरा गर्दाखेरि हामीले तपाईँलाई विद्यार्थी राजनीतिमा पनि देख्यौँ यहाँका मान्छेहरूले पनि देख्नुभयो होइन छोटोमा कुरा गरौँ हामी होइन त्यसपछि पार्टीको सचिव पनि बन्नुभयो त्यहाँ हुँदाखेरि कसैलाई भन्नु पर्थ्यो आज गर्ने ठाउँमा हुनुहुन्छ मैले यहाँहरूको प्रश्न सोध्दैछु होइन काम गर्न कतिको सहज रहेछ के अप्ठ्याराहरू रहेछन् थोरै अलिकता त्यहाँ भन्दाखेरि एउटा खालको अहिले पनि पार्टी राजनीतिमा पनि हुनुहुन्छ केही व्यक्तित्वहरू उहाँहरूले पनि केही प्रश्न गर्नुहुन्छ जनप्रतिनिधि हुँदा र नेता बन्दाखेरि होइन नेता मात्रै बन्दाखेरि कस्तो फरक हुँदो रहेछ धन्यवाद यो प्रश्नको लागि यहाँलाई अब यो चाहिँ एउटा एक्टिभिस्टका रूपमा चाहिँ भनौँ न यो गर्न पाए हुन्थ्यो त्यो गर्न पाए हुन्थ्यो भन्नु र आज चाहिँ गर्ने ठाउँमा पुग्नुमा चाहिँ केही अन्तर त छ सबभन्दा पहिला चाहिँ दृढ इच्छा शक्ति सबभन्दा ठुलो कुरा रहेछ म गर्न सक्छु म यहाँका नागरिकलाई खुसी बनाउन सक्छु यो समाजलाई रूपान्तरण गर्न सक्छु भन्ने जुन दृढ इच्छा शक्ति मसँग हिजोदेखि आजसम्म छ त्यसले चाहिँ खासै धेरै फरक नभए पनि केही फरक त छ जस्तो उदाहरणको लागि आज चाहिँ एउटा पार्टीको नेताले या भनौँ न एउटा कुनै आम नागरिकले अब यो मेयरले के हेरेर बसेको छ यहाँबाट चाहिँ तिमीलेसम्म चाहिँ बाटो पिच गरिदियो हुने नि भनेर भन्नलाई मात्रै त सजिलो छ तर आज हामीसँग भएको स्रोतले के हामी तिमीलेसम्म बाटो पिच गर्न सक्छौँ त त्यसले भन्न सजिलो र गर्न त गाह्रो छ तर दृढ इच्छा शक्ति भयो भने मैले अघि पनि भनेको थिएँ एउटा मेयर भनेको मगन्ते पद रहेछ माग्न जाने हो रिक्वेस्ट गर्ने हो आफ्नो चाहिँ अहिलेसम्म कमाएको सम्बन्धलाई प्रयोग गर्ने हो त्यसैले तिमीलेसम्म हाम्रो आफ्नो स्रोतले बाटो बनाउन नसके पनि पिच बाटो गर्न नसके पनि तर हामीले प्रदेश सरकार केन्द्र सरकारमा गएर त्यो पिच बाटो ल्याउन सकिन्छ त्यसैले केही फरक त छ तर धेरै खासै फरक चाहिँ छैन जस्तो आज उदाहरणको लागि हामीले 5 करोड पैसा चाहिँ खैराबाङ मन्दिरको बाटोमा विनियोजन भएको छ त्यसको लागि चाहिँ आज सर्वे गर्नको लागि इन्जिनियर साहबहरू सबैजना आउनुभएको छ त्यसले हाम्रो स्रोतले हामी खैराबाङ मन्दिरसम्म बाटो बनाउन नसके पनि हामीले केन्द्र सरकारबाट मागेर त बाटो पिच गर्न सक्ने रहेछौँ नि त्यसैले माग्ने र गर्नेमा चाहिँ धेरै फरक छ भन्ने र गर्नेमा पनि धेरै फरक छ तर त्यो फरकका बिचमा पनि धेरै कुरा गर्न सकिन्छ जस्तो लाग्छ हिजो हामी चाहिँ भन्ने ठाउँमा हुँदै गर्दाखेरि पनि गृह मन्त्रालयमा गएर अर्थ मन्त्रालयमा गएर हामीले थुप्रै त्यति बेलाको बजेटहरू ल्याएका छौँ जुन आज पनि स्मरण योग्य छन् हिजो चाहिँ हामीले चाहिँ बालसगा माविको म चाहिँ एउटा व्यवस्थापन समिति अध्यक्ष हुने बेला त्यति बेला सबभन्दा धेरै बजेट मैले ल्याएको थिएँ 32 लाख रुपियाँ त्यो 32 लाखले हामीले थुप्रै काम गऱ्यौँ भवन बनायौँ गेट बनायौँ तारबार गरायौँ फिल्ड गरायौँ कम्प्युटर ल्याब बनायौँ साइन्स ल्याबहरू बनायौँ थुप्रै चिज गरायौँ त्यति बेला
त्यति बेला पनि गर्न सकिन्थ्यो तर अहिले झन् अलिकति इजी छ हिजो अरु कससँग माग्नु पर्थ्यो भने आज कम्तीमा साथीभाइहरुसँग सल्लाह गरेर त्यसको व्यवस्थापन गर्न सक्ने ठाउँ छ केही फरक त पर्छ धन्यवाद मेरो सबैलाई अब हामी कार्यक्रमको आखिरीमा आइपुगेका छौं 12 नम्बर वडा कार्यालय रेशम जिउला जहाँ छ यो कार्यक्रम हामीले छायाङ्कन गर्यौं र सहभागीहरुका केही प्रश्न लियौं जिज्ञासा लियौं सुझाव लियौं र शारदा नगरपालिकाको यो आयोजनामा यो कार्यक्रम भएको छ जनतासँग मेयरलाई जोड्ने एउटा कार्यक्रम हो र जनप्रतिनिधिसँग जनतालाई जोड्ने कार्यक्रम पनि हो यो यो कार्यक्रममा शारदा नगरपालिकाका मेयर प्रकाश भण्डारी वडा अध्यक्ष सुरेन्द्र बुढा कार्यपालिका सदस्यहरू भगवती बोहरा गोमा पोखरेल सदस्यहरू ओमलाल बस्नेत बालाराम ओली एमकला बिक वडा सचिव सृजना विष्ट ओली लगायत विभिन्न विद्यालयका विवेश अध्यक्ष विवेश सदस्य शिक्षकवर्ग उपस्थित सम्पूर्ण सहभागी हुनुभयो शारदा नगरपालिकाको आयोजनामा यो भएको यो कार्यक्रमको रियल भोइस मिडिया ग्रुपले सहजीकरण गर्यो र यो तयार पारिसकेपछि दियो अनलाइन टिभी एचडी मार्फत हेर्न सकिन्छ भने रेडियो तहलका 90.7 र 91.9 मेगाहर्जमा सुन्न पनि सकिन्छ यो कार्यक्रम जनतासँग मेयरमा सहभागी हुनुभयो यहाँ सबैजनालाई धन्यवाद दिँदै म सहजकर्ता दिल्ली राज रावत पनि बिदा हुन्छु नमस्कार